मेरा प्यारा विद्यार्थी मित्रहरू, तपाईं सम्पूर्णलाई यो मास्टरमाइन्ड एकाडेमीमा स्वागत छ। आजमा आईक्यू रिजनिङ अन्तर्गत एउटा अत्यन्त महत्त्वपूर्ण च्याप्टर लिएर आएको छु। त्यो च्याप्टरको नाम हो हाम्रो कोडिङ र डिकोडिङ। कोडिङ र डिकोडिङ आईक्यू रिजनिङको लागि अत्यन्त महत्त्वपूर्ण युनिटमा गनिन्छ, किनभने यो च्याप्टरबाट हरेक वर्ष नछुटाइकन प्रश्नहरू आएको हामी पाउँछौँ। कुनै कुनै वर्ष त 2 वटा क्वेसन सोधेको छ र यो कोडिङ र डिकोडिङलाई अरू च्याप्टरमा पनि इन्डाइरेक्टली प्रयोग गरेको हामी पाउँछौँ। जस्तै एनालोजीमा पनि यो प्रयोग भएको हुन्छ। यसमा जुन हामीले कन्सेप्ट सिक्छौँ त्यो एनालोजीमा पनि यसको कन्सेप्ट प्रयोग हुन्छ। यानी यो च्याप्टरका जुन बेसिक कुराहरू आज जुन हामीले सिक्ने छौँ त्यो कुराले तपाईलाई अन्य 2-3 वटा च्याप्टरमा सहयोग पुर्याउनेछ। यसै कारण छोटकरीमा म के भन्छु भने कुल मिलाएर यो तपाईलाई 4-5 वटा प्रश्नमा यसको कन्सेप्टलाई प्रयोगमा ल्याउँछ, काम गर्छ। यसै कारण यो एकदम महत्त्वपूर्ण हो। डाइरेक्ट कोडिङकै कुरा गर्नुहुन्छ भने तपाईको शाखा अधिकृतमै 2073 सालमा 2 वटा क्वेसन सोधेको रहेछ। यो गएको 2078 मै 2 वटा क्वेसन सोधेको रहेछ यही च्याप्टरबाट। अनि त्यस्तै गरी चाहिँ नासुको कुरा गर्नुहुन्छ भने नासुमा 2070 मा 3 वटा क्वेसन यही कोडिङ डिकोडिङबाटै आएको रहेछ। हेर्नुस्, त्यस्तै गरेर 2071 मा पनि 2 वटा क्वेसन हालेको रहेछ। र सामान्यतया त हरेक चाहिँ एक्जाममा, कम्पिटिटिभ एक्जाममा, चाहे लोक सेवा आयोग होस्, चाहे तपाईको शिक्षक सेवा आयोग होस्, चाहे बैंकिङ, अब सेना, प्रहरी संस्थानहरू सबैमा कोडिङ र डिकोडिङबाट क्वेसन हालेकै हुन्छ। त्यसैले अत्यन्त महत्त्वपूर्ण च्याप्टर हो। यसलाई हामी ध्यान दिएर एक स्टेप ध्यान दिएर बुझ्नु होला। यसका बेसिक कुराहरू आज म कन्सेप्ट यसको क्लियर गराउँछु र म यो च्याप्टरलाई जिरो लेभलबाट लैजान्छु र हामी हाई लेभलमा पुग्नुपर्ने हुन्छ। त म जिरो लेभलबाटै सुरु गर्ने कारण के हो भने जो विद्यार्थी कोडिङ डिकोडिङको क पनि जान्दैन उसलाई सिकाउने म हैसियत राख्छु र म आफ्नो कर्तव्य ठान्छु। त्यसैले गर्दा म जिरो लेभलबाट लैजान्छु। ध्यान दिएर तपाईहरू हेरिदिनु होला, बसिदिनु होला। ल, त म आजको च्याप्टरतिरै लगेँ तपाईहरूलाई। जस्तै आजको हाम्रो च्याप्टर मैले भनिसकेँ कोडिङ डिकोडिङ। यो के हो कोडिङ डिकोडिङ? पहिले यसको बारेमा म तपाईहरूलाई सर्टकटमा 2 शब्द भनिदेऊ। कोडिङ भनेको कुनै पनि विषयवस्तुलाई, कुनै म्याटरलाई त्यसको अर्थ नबिग्रिने गरी कुनै सङ्केत प्रयोग गरेर, कोड गरेर त्यसलाई राख्ने गरिन्छ भने यसैलाई हामीले कोडिङ भन्ने गर्छौँ। अब यसको आवश्यकता कहाँ पर्छ? तपाईँ जागिरी खानुभयो, भोलि अहिले चाहिँ तयारीमा लाग्नु भएछ, भोलि तपाईँको सेलेक्सन हुन्छ, तपाईँ जागिरी खानुहुन्छ। अफिसभित्र तमाम रेकर्डहरू, तमाम चिजहरूलाई तपाईले चाहिँ गोपनीय किसिमले अफिसियल तरिकामा, अफिसमा चाहिँ राख्नुपर्ने हुन्छ र त्यस्ता गोपनीयतालाई तपाईले आफ्नो मताहतको चाहिँ ब्रान्चहरूमा वा केन्द्रमा तपाईले पठाउनु पर्ने हुन्छ, सुरक्षित पठाउनु पर्ने हुन्छ, जसमा तपाईँ कोडिङ भाषाको सहयोग लिनुपर्ने हुन्छ। त्यसैले यो कोडिङ एकदम पछि व्यवहारमा काम लाग्ने चिज हो। पछि तपाईले यसको प्रयोगको महत्त्व बुझ्नुहुने हुन्छ। त म अब विषयवस्तुतिरै लागौँ। अब कोडिङ डिकोडिङमा हामीले सिक्ने के त? कस्तो खालको क्वेसन जाँचमा आउँछ? त्यो बारेमा तपाईहरुलाई चर्चा गराउँछु। एकछिन यहाँ ध्यान दिनुस्। यसमा हामीले सिक्नुपर्ने कुरा के हो भने हामीले कहाँबाट सुरु गर्ने र के कुरा हामीले यसमा सिक्नुपर्ने हो, ध्यान दिनुस्। यहाँ तपाईको यहाँ के आयो हेर्नुस् त, अल्फाबेट प्लेस भ्यालु आयो। यो अल्फाबेट प्लेस भ्यालुमा हामी निपुण हुनुपर्छ। हेर्नुस्, यानी जुन इङ्ग्लिस अल्फाबेट छ ए देखि जेड सम्म, ए देखि जेड सम्मको अक्षरहरूको पोजिसन हामीले कन्ठ राख्नुपर्ने हुन्छ। कुन अक्षर कुन पोजिसनमा छ त्यो झ्वाट्टै सुन्ने बित्तिकै, हेर्ने बित्तिकै हामीले थाहा पाउनु पर्ने हुन्छ। जस्तै ए कुन पोजिसनमा छ ल भन्नुस् त,
1 मा छ, बी कुन पोजिसनमा छ 2 मा छ, सी 3 मा छ, जेड 26 सम्झिनु भयो होला। क्यू अब क्यूमा तपाईँ अड्किनु भयो कि अब क्यूको लागि ए बी सी डी गर्दै जानुभयो भने समय लाग्ला। हो त यही सब कुराहरू हामीले यसमा सबभन्दा पहिला क्लियर गर्नेछौँ। यही हो यसको बेसिक एदेखि जेडसम्मका 26वटा अक्षरको पोजिसन तपाईँले झट्टै थाहा पाउनुभयो भने यसका समस्याहरू तपाईँले क्षणमै, सेकेन्डमै, 2-4 सेकेन्डमै, 10 सेकेन्डमै हैन सल्भ गर्न सक्नुहुन्छ। त म अब तपाईँले त्यतितिर लैजान्छु। यो कसरी कण्ठ गर्ने त कसरी याद गर्ने? अल्फाबेटको पोजिसनलाई कसरी याद गर्ने? अब त्यसको लागि म यहाँ एउटा शब्द देखाइरहेको छु। यो शब्दमा ध्यान दिनुहोला। इज्योति एउटा शब्द यहाँ छ, हेर्नुहोस् तपाईँको अगाडि यहाँ देखियो। इज्योति, इज्योतिमा 5 वटा अक्षरको प्रयोग छ हैन? म यहाँ लेखेर देखाएँ। ई JOTY ज्योति। अब यो ई ज्योतिको नाम तपाईँ सुन्नुभयो होला, हेर्नुभयो होला किताबहरूमा ई ज्योतिको बारेमा चाहिँ दिएकै छ हैन? म त्यही किताबहरूबाटै भन्नुहोस् न अथवा चाहिँ आफूभन्दा विज्ञ सरहरूकै सहयोगबाट मैले यो क्लास चाहिँ बनाएको छु। यहाँ तपाईँले चाहिँ ई ज्योतिलाई यसको पोजिसन, यो 5 वटा अक्षरको पोजिसन कसरी तपाईँले याद गर्नुपर्ने छ भने ई 5 नम्बरमा, जे 10 नम्बरमा, ओ 15 नम्बरमा, टी 20 नम्बरमा, वाई 25 नम्बरमा। यो यसको पोजिसन हो, यसको स्थान हो। यो 5-5 को फरकमा राखिएको छ, तपाईँले मेमोराइज गर्न सजिलो होस् भनेर यसरी बनाइएको हो। यो 5, त्यसपछि 10, त्यसपछि 15, त्यसपछि 20, त्यसपछि 25। अब म यीलाई यहाँ नराखेर म त प्राय ज्योति मात्रै सिकाउने गर्छु। ज्योति 4 वटा सिकाउने गर्छु, किनभने ए बी सी डी ई यो 5 वटा अक्षर अधिकांश विद्यार्थीहरूलाई कण्ठ हुन्छ। यो ए1 मा, बी2 मा, सी3 मा, डी4 मा, ई5 मा। एफबाट हामीले अलिकति जोर लगाउनु पर्ने हुन्छ, थोरै मस्तिष्कलाई दुःख दिनुपर्ने हुन्छ। त्यसैले गर्दा म यो 5 नम्बरको भन्दा पनि JOTY ज्योति यो 4 वटालाई म युजमा ल्याउँछु। अहिले चाहिँ बुझ्दै राख्नुहोस् है। त जे 10 नम्बरमा, ओ 15 मा, टी 20 मा, वाई 25 मा। यसरी 4 वटा अक्षर, 5 भन्दा पनि म 4 राखेँ, यो 4 वटा अक्षरलाई मात्रै सम्झिनुस् त। तो यसरी हामीले ई ज्योति, ई5, जे10, ओ15, टी20, वाई25 यो 5 वटालाई हामी मेमोराइज गर्न सक्यौं भने यसैको हेल्पले हामीले अरु अक्षरलाई पनि मेमोराइज गर्छौं। हुन त म केही ट्रिकहरू पनि ल्याएको छु अरु अक्षरको लागि, त्यसलाई हामी राम्रोसँग ध्यान दिएर चाहिँ हेरौँला, बुझ्दै गरौँला। अब यहाँ हेर्नुस् त, मैले यहाँ के लेखेको छु, A1 मा, B2 मा, C3 मा, D4 मा, E5 मा, जुन मैले माथि चर्चा गराइसकेँ। यो त 5 वटा, यो त हामी यो त सामान्य जस्तै हो, यो सबैलाई थाहा हुन्छ। अब यसपछि म तपाईलाई अगाडि लैजान्छु। अब यहाँ हेर्नुस्, एफ बाट हेर्दै जानुस् है। म यहाँ लेटर एफ लाई लिएर आएँ। एफ कति नम्बरमा पर्छ? यसरी औलामा गर्नु भने ए बी सी डी ई एफ 6 नम्बरमा पर्यो, 6 मा पर्यो। म कण्ठ गर्न सजिलो होस् भनेर यस्तो ट्रिक बनाइदिएछु। एफ लाई फिक्स गर्नुस् र फिक्स भन्ने बित्तिकै 6 लाई दिमागमा सम्झिनुस्। एफ फिक्स 6। एफ कति नम्बर पर्यो? 6 मा पर्यो। त्यसपछि अब जी हेर्नुस् है। एफ पछि जी, जी 7 नम्बरमा पर्यो। अब यो जान्नका लागि तपाईले G7 यानी 7 वटा राष्ट्रहरूको समूह, विकसित 7 राष्ट्रको समूह भन्ने तपाईले पढ्नु भयो होला जीके मा हैन, सामान्य ज्ञानमा पढ्नु पर्छ, तपाईहरुलाई चाहिँ थाहा होला। यसमा पहिला 8 वटा कन्ट्री थियो, पछि रसियालाई हटाएर पहिला G8 थियो, पछि रसियालाई हटायो अनि G7 बन्न गयो। त त्यो G7 लाई तपाईले सम्झिनु हो भने जी को पोजिसन हामीलाई बुझ्न सजिलो हो। जी को पोजिसन 7 भनेर बुझ्नुस्, सजिलो। 7 कन्ट्री का समूह G7 ग्रुप, यसरी बुझ्नुस्। यो जी को लागि एक अर्को ट्रिक पनि छ, हेर्नुस् है। म यहाँ जी लेखेँ नि,
यो लास्टमा हेर्नुहोस् त यो 7 को सेप बन्न गयो यहाँ 7 को सेप हैन र यसरी जी यसरी लेखिन्छ भने यो 7 को जस्तो बन्न गयो नि लास्टमा यो 7 जस्तो यहाँ हेर्नुहोस् यो यसरी पनि सम्झिन सक्नुहुन्छ G7 अब यस्तै H मा जाउँ H 8 नम्बरमा पर्छ अब यसलाई सम्झनका लागि म यसरी चाहिँ तपाईलाई आइडिया दिएँ H लाई तपाईले यसरी घुमाइदिनु भयो भने दुईतिर घुमाइदिनु भयो भने यो अंग्रेजीको 8 जस्तो बन्न गयो ठ्याक्कै त्यस्तै त छैन तर हामीले बुझ्नका लागि मानौ हैन 8 जस्तै जस्तै देखिएछ 8 बन्न गयो त्यसैले गर्दा H आयो भने तपाईले के सोच्नु भयो होला भने ओहो H लाई त यसरी घुमाएर 8 बनाउन सकिन्छ H चाहिँ कति नम्बरमा हो 8 नम्बरमा हो यस्तै गरी अब आयो I को पालो I को पोजिसन के हो 9 हो अब यसलाई हामीले स्मरण गर्न राख्नका लागि हामीले के बुझौं भने I लाई हामीले यसरी लेख्ने गर्छौं उसमा के रे कर्सिभ राइटिङमा हामीले सानो क्लासमा कहिले कर्सिभ राइटिङमा लेख्ने बेला आफ्नो नाम लेख्ने बेला I am म आफ्नै नाम लेखेँ विजय हेर्नुस् है I am विजय I am प्रमोद I am सरिता हैन त यो जुन I लेख्छौं यो I त 9 कै सेपमा छ कि छैन 9 जस्तै त हो हैन यसरी हामीले I लाई I को पोजिसन थाहा पाउनु पर्यो भने तपाई I यसरी कर्सिभ वाला I सम्झिनु भयो भने 9 बुझिहाल्नुहुन्छ I को 9 भयो अब I पछि 10 नम्बरमा कुन अक्षर आउँछ मैले ज्योति वाला कन्सेप्ट लगाउनुस् है तपाईले ज्योति JOTY ज्योति त J त 10 नम्बरमा हो हुन त त्यसको अगाडि I थियो 9 नम्बरमा हुन गयो अब यसपछि हेर्नुस् है अब म तपाईलाई I पछि J मा लैजान्छु यहाँ हेर्नुस् J अब J कति नम्बरमा पर्यो त 10 नम्बरमा यसको लागि म तपाईलाई के भन्छु भने ज्योति वाला कन्सेप्ट लगाउनुस् ज्योति वाला म यी यहाँ छोडिरहेको छु यी त 5 मा पर्छ अलरेडी यसलाई हामीलाई थाहै छ म ज्योति 4 वटा मात्रै यहाँ ल्याउँ त यो 10 नम्बरमा हो यो 5 को अन्तरमा गर्दिनुस् यो O चाहिँ 15 मा यो J 10 मा T तपाईको 20 नम्बरमा हो T 20 Y 25 यो यसरी चाहिँ 5 वटा हामीले अघि नै हामीले चर्चा गर्यौं त्यही नै हो त J कतिमा भयो 10 मा भयो 10 नम्बरमा भयो अब यसपछि आयो K अब K कति नम्बरमा छ अब J पछि K त 10 पछि 11 J K 10 11 यो 11 नम्बरमा भइहाल्यो K पछि L L तपाईको 12 नम्बरमा भयो 12 हैन KL 11 12 J 10 भइहाल्यो K 11 L 12 यसरी तपाईले यसको लागि तपाईले कुनै त्यस्तो कुल यहाँ राख्न सके छैन तपाई आफै बनाउन पनि सक्नुहुन्छ केही आफ्नो सुविधा अनुसार र मैले चाहिँ K11 अब L 12 12 यसरी कन्ट राख्नु होला M र N को लागि हेर्नुस् है M र N को लागि मैले यसरी बनाएको छु MN मेरा नाम MN मेरा नाम मेरा भनेको M नाम भनेको N मेरा नाम MN 13 14 13 14 यानी M को लागि 13 बन्न गयो पोजिसन N को लागि 14 पोजिसन बन्न गयो मेरा नाम 13 14 हैन M 13 मा भयो N 14 मा भयो त यसरी M र N भयो अब यसपछि M र N पछि अब पालो आयो O को O भनेको JOTY J 10 O 15 5 को अन्तर वाला त्यो 4 वटा सम्झिराख्नुस् O 15 O 15 भयो O 15 भइहाल्यो हैन यो चाहिँ क्लियर भयो यो O 15 हामीले यी ज्योति वाला कन्सेप्ट यहाँ लगाइदिन्छौं त्यसपछि P मा जाउँ P 16 नम्बरमा पर्छ कति नम्बरमा पर्छ 16 नम्बरमा पर्छ अब यो 16 लाई हामीले कसरी मेमोराइज राखौं कसरी स्मरणमा राखौं P पण्डित P बाट पण्डित सम्झिनु होला पण्डित भनेको हाम्रो गाउँघरको भाषा पण्डित बाहुन बाजे हैन अनि 16 श्राद्ध लौ भन्नुस् त कसले गराउँछ बाहुन बाजेले पण्डित बाजेले गराउनुहुन्छ त P आयो भने ती 16 श्राद्ध गराउने
पण्डित बाजेलाई सम्झिनु होला है, यिनी P16 मा पर्छ हैन र? अनि त यसको कुनै अन्य अर्थ नलगाइदिनु होला, यो मात्र एउटा ट्रिक हो, याद गर्ने एउटा हामीले ट्रिक बनाएछौँ, त्यति मात्रै हो। त पी पण्डित बाजेलाई सम्झिनुभयो भने 16 श्राद्ध गराउने पण्डित बाजे पी पण्डित 16। अब आयो क्यों। क्यों कति नम्बरमा हो? 17 नम्बर। अब क्योंलाई मैले यसरी चाहिँ यहाँ बनाएछु, यसको क्लु क्यू यू EEN क्वीन। क्वीन भने रानी। रानी त खतराको संकेत हो नि, खतराको संकेत। अब किन खतराको संकेत? यसलाई हामीले यसरी बुझ्नु पर्यो, जस्तै राम र रावणको लडाई, राम र रावणको लडाई जुन भयो, त्यो त्यसमा कारक तत्त्व को भन्न गयो? मेन कारक तत्त्व के थियो त्यसमा? त मेन कारक तत्त्व हामीले सीतालाई लिन सक्छौँ। सीता, सुन्दरी सीता, सीताको हरण यदि नगरेको भए रावणले, राम र रावणको लडाई किन हुन्थ्यो होला? त अब यो सीता त्यसमा कारक तत्त्व बन्न गई। यानी यो सीता भनेको त अब रानी नै भन्नुपर्दा हुन्छ, राम राज्यमा सीता त रानी नै हुनुभयो नि त हैन? त्यो रानीको कारणले गर्दा, अनि सीताको कारणले गर्दा यत्रो ठुलो युद्ध भयो। त्यस्तै गरी तपाईँ महाभारतलाई हेर्नुस्। महाभारतमा कौरव र पाण्डवको लडाई जुन भयो हैन, त्यसमा मेन कारण के पर्न गयो त? द्रौपदीको जुन चिरहरण त्यही नै त हो, द्रौपदी। त द्रौपदीको चाहिँ चिरहरण भएर चाहिँ युद्ध सुरु भयो त हो। भनेपछि त्यहाँ पनि रानीकै चाहिँ कारणले गर्दा त्यत्रो महाभारत भयो। ती रानीहरू खतरा हुन्छन्, खतराको निशान हुन्। फेरि म यो हाम्रो भिडियो हेरिराख्नु भएको महिला वर्गलाई म नमन गर्छु, किनभने म महिलालाई एकदम सम्मान गर्छु है। उहाँ देवीको रूप हुनुहुन्छ तपाईहरू। यसलाई कुनै अन्य अर्थ लगाइदिनु होला। म त एउटा सिकाउनका लागि एउटा ठट्यौली भाषामा राख्न खोजेको मात्रै हो कि हामी विद्यार्थीहरूमा छिटो स्मरण होस्। नत्र भने मैले रानी खतरा 17 भन्न खोजेको हो। रानी खतरा भयो हुनाले यो 17 नम्बरमा छ भनेर भन्न खोजेको हो। नत्र भने महिलालाई कुनै किसिमको त्यस्तो चाहिँ कुनै अन्य अर्थ नलागोस्, महिलाप्रति कुनै अपमानित शब्द नबनोस् यो हैन। किनभने महिला वर्ग भनेको त देवीका रूप हुन्, हामी सबैले सम्मान गर्नुपर्ने हुन्छ। यदि जीवनमा केही गर्नु छ भने पहिला महिलाको सम्मान गर्न सिक्नुस्, महिलाहरूलाई देवीको रूपमा हेर्नुस्, त्यसपछि तपाईलाई अगाडि बढ्न कसैले रोक्न सक्दैन। यो मेरो अनुभव हो र म यो सम्पूर्ण तपाईहरू साथीहरूलाई म सेयर गर्न चाहन्छु। अब हेर्नुस् है, हो त अब मैले भने क्यू भनेको क्वीन, क्वीन भनेको रानी, रानी भनेको 17 के अरे खतरालाई 17 मा राखियो। ल यसरी चाहिँ बुझ्नु होला। अब त्यसपछि पालो आयो आरको। आर, अब आरलाई 18 मा राखिएको छ र यो 18 स्मरण गर्नका लागि म तपाईलाई यहाँ के लेख्छु भने हेर्नुस्, एउटा शब्द लेख्छु म, राइट एज। राइट एज, राइट एज के को लागि? भोटको लागि। भोट दिनको लागि राइट एज कति हुनुपर्छ? हामी सबैमा 18 वर्ष हुनुपर्छ। 18 वर्षको व्यक्तिले मात्रै भोट हाल्न पाउँछ। 18 वर्ष वा 18 वर्षभन्दा माथिको व्यक्तिले भोट हाल्न पाउँछ। त भोट हाल्नका लागि न्यूनतम एज 18 वर्ष हो। 18 यसरी आरलाई राइट एज सम्झिनुभयो भने 18 मा सम्झिन सक्नुहुन्छ। आर 18 को पोजिसनमा छ। अब त्यस्तै हेर्नुस्, आर पछि कसको पालो आयो? एस को पालो आयो। यस लेटर कतिमा राखिएको छ? 19 नम्बरमा राखिएको छ। 19 नम्बरमा हेर्नुस् है, 19 मा राखिएको छ। अब यो 19 सम्झनका लागि मैले त्यस्तो कुनै शब्द त बनाइन। यो नजिकै छ, टी को नजिकै छ, T20 मा छ नि। र T20 मा छ भने एसटी तपाईको हैन, मुखमा एसटी एस आयो भने एसटी लाई सम्झिनु होला। टी भनेको 20 त एस भनेको 20 भन्दा एक कम 19। यो 19 भयो। अब टी लाई 20, T20 हुन त यसलाई हामीले ई ज्योतिको कन्सेप्टबाट पनि T20 मा पर्छ हामीले हेर्यौं।
JOTY होइन 15 के अरे 10 यो आएर 15 यो 20 यो 25 यो त हाम्रो 5 नै हो होइन। त यो टी चाहिँ कतिमा पर्यो 20 मा पर्यो। यसरी T20 र अर्को चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ, मैले हाम्रो शब्द राखेको छु T20 क्रिकेट सिरिज। अब यो क्रिकेट प्रेमीहरूलाई बढी थाहा भयो, T20 सिरिज तपाईहरूले खुब हेर्नुहुन्छ, त्यो सम्झिनुस् T20 क्रिकेटको सिरिज हो। अब त्यसपछि आयो यु र यु र भी दुईटैलाई म सँगसँगै यहाँ चाहिँ बुझाउन खोजिरहेको छु। हेर्नुहोस् है, युभी 21 22 भी 22 U21 भी 22 त U21 यो त अगाडि पर्यो, युभी भी 22 हेर्नुहोस् है भी 22। अब यहाँ 22 लेखेको छ नि, 22 नभएर म 22 उच्चारण गरिदिएँ, अब बुझ्नका लागि त हो। त भी 22 U21 युभी 21 22 यसरी सम्झिराख्नु होला। TUV T20 U21 र भी 22 त यो हो यु र भी। अब यसपछि हेर्नुहोस्, अब आयो तपाईको WXYZ यो चारवटा, अन्तिम चारवटा। अब यो W को लागि हामीले कसरी स्मरण राख्ने हेर्नुहोस् है। यो W हामीले लेख्यौँ भने हेर्नुहोस् त, यो 3 यस्तो पल्टेको 3 जस्तो भयो कि होइन, त 3 भयो भने त यो कति नम्बरमा पर्यो, 3 नम्बरमा पर्यो भन्न खोजे होइन मैले। 3 मा यो 3 जस्तो भयो भने यो W3 जस्तो छ भने यसलाई 23 सम्झनु होला। 23 हुन त 3 प्रयोग भएको 13 पनि हो, 3 पनि हो, तर W लाई 3 र 13 मा हामीले राख्न सक्दैनौँ। यो त हामीले थोरै कमन सेन्स लगाए पनि बुझ्न सक्छौँ। त्यसैले यो W आयो भने यो 3 को जस्तो छ। अब यसलाई हामीले कतिमा राख्नु पर्यो त 23 मा राख्नु पर्यो, 23 मा राख्नु पर्यो। त यो W को पोजिसन कति त 23 पल्टेको 3 जस्तो। त्यसपछि XYZ यो तीनैवटा ध्यान दिनुहोस् है। XYZ X 24 नम्बरमा, Y 25 मा, यो त ज्योतिको कन्सेप्टबाट पनि लास्टमा TY Y लाई 25 मा हामीले मानेका थियौँ र Z त हामीले अब कण्ठ गर्नै पर्दैन, यो त सुन्ने बित्तिकै 26 भनिहाल्छु, थाहा भइहाल्छ। X चाहिँ 24 हो, Y 25 हो, Z 26 हो। XYZ भनेको 24 25 26, W भनेको 23, यो 3 जस्तो छ त 23 भयो। यसरी हामीले A देखि लिएर Z सम्मका यो 26 वटा अक्षरको प्लेस भ्यालु यानी पोजिसनल भ्यालु हाम्रो मौखिक झट्टै थाहा पाउने गरी हामीले कण्ठ राख्ने हो हैन। तपाईले रट्टा लगाउनु पर्दैन, यसलाई हामीले व्यवहारमा ल्यायो भने बिस्तारै बिस्तारै सबै कुरा थाहा भइजान्छ हैन। अब यो A देखि B सम्मको के रे A देखि Z सम्मको यो पोजिसनल भ्यालु को चर्चा पछि म तपाईलाई यहाँ हेर्नुस् त अर्को कुन चीजमा लिएर आइरहेको छु म, अपोजिट लेटर कन्सेप्ट। अपोजिट लेटर कन्सेप्ट, यो अपोजिट लेटर कन्सेप्टमा हामीले के सिक्ने त, अपोजिट लेटरको प्लेस यानी पोजिसन सिक्ने। यो मैले के भन्न खोजे हेर्नुस् त, यो मैले भन्न खोजेको के हो भने A सुरुबाट 1 नम्बरमा पर्यो। अब लास्टबाट 1 नम्बरमा कुन अक्षर हुन्छ यदि कसैले सोध्छ भने लास्टबाट पहिलो नम्बरमा कुन हुन्छ ल भन्नुस् त, Z हुन्छ। यही हो यसको अपोजिट लेटर Z, यानी A को अपोजिट Z हुन्छ, यसरी हामीले बुझ्नु पर्यो। अब हुन त यो 1 नम्बरमा हो, त्यसरी त यो 26 नम्बरको हो नि त। सुरुबाट हामीले चाहिँ स्टार्टिङबाट हेर्ने हो भने त 26 नम्बरमा पर्छ, तर अब लास्टबाट हेर्दा त 1 नम्बरमा Z भइहाल्यो। A को अपोजिट लेटर हामीले Z मान्ने गर्छौं। र एक अर्को कुरा पनि यसमा ख्याल गर्नु होला है, अपोजिट लेटरको जुन जोडा बन्यो नि, यिनको पोजिसन तपाईले प्लस गराउनु भयो भने तपाई 27 पाउनुहुन्छ। हेर्नुस् 26 र 1 27 हैन। त्यस्तै अर्को एक्जाम्पलबाट म तपाईलाई क्लियर गरे। जस्तै B हेर्नुस् है, यो B 2 नम्बरमा पर्यो। अब यो सुरुबाट 2 नम्बरमा B पर्यो भने लास्टबाट दोस्रो स्थानमा कुन अक्षर पर्छ लो सम्झिनुस् त। त अब यसको लागि तपाई के गर्नुहुन्छ, यहाँ Z लेखे मैले हैन, Z चाहिँ 26 मा पर्यो, Z भन्दा अगाडि Y हुन्छ, त यो लास्टबाट दोस्रोमा यो Y पर्यो र Y को पोजिसन कति हो हेर्नुस् है, यो लास्टबाट दोस्रोमा Y पर्यो यानी B को अपोजिट Y हुन गयो र यो कति नम्बरमा पर्छ त 25 मा पर्छ। अब यो दुईटैको पोजिसनलाई तपाई जोड्नु भयो भने ठ्याक्कै कति पाउनुहुन्छ यहाँ 27 पाउनुहुन्छ।
यो एउटा कुरा ख्याल राख्नु होला। यदि अपोजिट लेटर हामीले पत्ता लगाउनु पर्यो भने दुईटैको सम 27 हुने रहेछ। यो हामीले चाहिँ लजिक लगायो भने तपाईलाई एउटाको अपोजिट अर्को पत्ता लगाउन धेरै सजिलो हुन जान्छ। जस्तै म एउटा एक्जाम्पल देखाएँ। जस्तै मान्नुस् के को अपोजिट तपाईलाई निकाल्नु छ। अब के किङ जेके है, जेके यसरी बुझौँ, जेके त के कति नम्बरमा पर्छ? 11 मा पर्यो, किनभने जे 10 मा हो त के 11 मा हो। अब यसको अपोजिट लेटर तपाईलाई थाहा पाउनु छ भने तपाईले के गर्नु होला भने 27 मा 11 घटाइदिनुस्। अब 27 मा 11 तपाईले मौखिक घटाउने हो, म यहाँ लेखेर देखाइदिउँ न त, तर मौखिक घटाउन सक्नुहुन्छ। 27 मा 11 घटाउनुहुन्छ भने 7 मा 1 गयो 6 र 2 मा 1 गयो 1, 16 आयो। त 16औं नम्बरको यहाँ अक्षर आउँछ। 16 भनेको 16 श्राद्धलाई सम्झिनुस् त। 16 श्राद्ध गराउने पण्डित बाजे पी, पण्डित पी को पोजिसन 16 थियो, त यो 16। त यो के को अपोजिट के हुन गयो? पी हुन गयो। त यसरी हामीले अपोजिट लेटर निकाल्न सक्छौं। यदि एउटा मान्नु के दिएछ र के को अपोजिट तपाईले निकाल्नु पर्यो भने यसरी 27 मा घटाएर निकाल्न सक्नुहुन्छ। जस्तै म एउटा अर्को चाहिँ यहाँ राखेँ। अर्को एक्जाम्पल देखाएँ म टी लाई देखाएँ हेर्नुस् है। टी 20 नम्बरमा पर्यो। अब यसको अपोजिट तपाईलाई चाहियो भने 27 मा 20 घटाइदिनुस्। 27 मा 20 घटाउनु भयो भने कति बच्यो? 7। अब 7औं पोजिसनमा कुन अक्षर होला? अब के औँलै गर्न लाग्ने त? ए बी सी डी ई एफ जी। तर त्योभन्दा पनि फास्ट तपाईले बुझ्नु पर्यो नि त। 7 मा त्यो 7 राष्ट्रको समूह G7 र जीमै 7 लुकेको छ हेर्नुस् यहाँ 7। त यो 7 को तपाईलाई लेटर चाहियो भने जी भइहाल्यो। त टी को जी भइगयो हैन। यसरी तपाईले अपोजिट लेटर को कन्सेप्ट पनि तपाईमा क्लियर हुनुपर्छ। त अब 26 वटामा 13 वटाको अपोजिट अर्को 13 वटा हुने त हो। यसको लागि म यहाँ एउटा हिन्ट्स यहाँ बनाएछु र यो हिन्ट्सबाट तपाई यसलाई चाहिँ हेरेर बुझ्नु होला है। म यहाँ हिन्ट्सबाटै देखाए बुझाएँ। अब हेर्नुस् यहाँ, हेर्नुस् जस्तै ए को अपोजिट जेड, यो त हामी सबैलाई थाहा हुने कुरा हो, यसमा त हामी बिर्सिदैनौँ, यसमा कुनै लजिक लेखाउनु छैन, जरुरी छैन। बी को अपोजिट वाई, बी बाई सम्झनु होला, बी बाई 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 बी बाई, त बी को अपोजिट वाई। सी को अपोजिट एक्स, यो 3 नम्बरको हो। 27 मा 3 घटाउनु भयो भने 24 आउँछ र 24 नम्बरको अक्षर एक्स हो। त सी को अपोजिट एक्स, सी एक्स 6 अर्थात् 6। यसरी चाहिँ सी को एक्स 6 भनेर बुझ्न सक्नुहुन्छ। डी को अपोजिट यो 4 नम्बरको हो। अब 27 मा तपाई 4 घटाउनु भयो भने 23 आउँछ र 23औं स्थानको अक्षर के हो? हाम्रो डब्लु हो। त डी को अपोजिट लेटर के बन्न जान्छ? डब्लु बन्न जान्छ। डी डब्लु डी डब्लु। अब यसलाई म हेर्नुस् त के लेखेछु? डीई डब्लु ड्यू, ड्यू ड्यू पिउनुहोस्, शीतल हुनुहोस्। ड्यू भनेको कोको कोला जस्तै हो, चिसो पेय पदार्थ। तपाईहरु सेवन गर्नुभयो होला, तर धेरै यसको सेवन नगर्नु होला, किनभने यो स्वास्थ्यको लागि धेरै प्रयोग गर्नु भने स्वास्थ्यको लागि हानिकारक हुन्छ। कहिलेकाहीँ अब मनोरञ्जनको रूपमा लिनुभयो भने केही फरक परेन, नत्र भने यो चिसो पेय पदार्थहरू स्वास्थ्यको लागि उचित होइन। अब जे भए पनि यहाँ मैले चाहिँ तपाईहरुलाई मेमोराइज गराउनका लागि मैले चाहिँ सजिलो होस् भनेर यो बनाइदिएको हो मेरो आफ्नो तर्फबाट। त डी आयो भने ड्यू सम्झिनु होला, ड्यू पिउने, शीतलताको अनुभव लिने। त डी को डब्लु भइगयो ड्यू, डी डब्लु ड्यू, डी डब्लु ड्यू, सी एक्स 6, बी वाई बाई, ए जेड जेड। अब यसपछि हेर्नुस् त 4 वटा भयो। 13 वटाको अपोजिट हामीले यसमा जान्नु छ, किनभने 13 को अपोजिट अर्को 13 आउँछ, 13 13 26 हुन्छ। अब यो 4 वटा पछि अब हामी अर्को 5 वटाको चाहिँ मैले यहाँ ल्याएछु, यी 5 वटा हेरौँ न त। अब ई को हेर्नुस्, ई 5 नम्बरमा पर्यो। अब यसको अपोजिट जान्नु छ भने तपाई के गर्नुहुन्छ? कतिबाट घटाउनुहुन्छ ल भन्नुस् त? 27 मा 5 घटाउनुहुन्छ।
तो 27 में 5 घटाउनु भयो भने कति आयो 22 आयो। अब 22 को अक्षर भी हो V22 यो भी 21-22 तो यसको चाहिँ यो कति नम्बरको 22 नम्बरको अक्षर हाम्रो के भयो भी भयो। तो ई को अपोजिट भी भयो। अब यो त घटाएर निकाल्ने तरिका आफूमा छँदैछ, तर झट्टै तपाईले घटाउन नै परोस्, तपाईको ब्रेनले झट्टै थाहा पाओस् त्यसको लागि मैले वर्डहरु बनाएको छु, क्लुहरु बनाएको छु, त्यसमा ख्याल गर्नु होला। ई आयो भने इभी इभिनिङ सम्झिनु होला। ई को अपोजिट इभिनिङ। अब इभिनिङ भएपछि ई र भी हो, यसरी दिनुस् है। ई र भी लाई लिनु होला यस मध्येबाट। ई आयो भने इभिनिङ र इभिनिङको ई र भी। त्यसपछि आयो एफ। एफ हाम्रो कति नम्बरको हो 6 नम्बरको हो। 27 मा तपाईले 6 घटाउनु भयो भने तपाईसँग 21 बच्यो र 21 नम्बरको अक्षर यु हो। यु 21 भी 22। एफ को के भयो यु भयो। एफ यु। अब एफ को यु छिटो थाहा पाउनका लागि तपाईले घटाउनु भन्दा एफ आयो भने फु गरिदिनु होला है। एफ आयो भने फु गरेर उडाइदिनुस्, एकदम सजिलो छ, केही पनि छैन यसमा। त फु गर्ने बित्तिकै यु आइहाल्छ। हेर्नुस् फु गर्नुभयो कि यु आयो। एफ को यु अपोजिट हो। यो 6 भनेको यो अपोजिट भन्ने बित्तिकै बुझिहाल्नु भयो। यो सुरुबाट छैठौं स्थानमा छ भने यो अन्तिमबाट छैठौं स्थानमा पर्छ। हुन त सुरुबाट त यो 21 मा छँदैछ, तर यो अपोजिट भन्ने बित्तिकै यो अगाडिबाट 6 मा पर्यो भने पछाडिबाट 6 मा पर्ने हो। यसरी हामीले बुझ्ने हो। त एफ आयो भने फु गरिदिने, फु गरेर उडाउने र यो हाम्रो एफ को यु हुन गयो अपोजिट लेटर। नत्र भने 27 बाट घटाएर पत्ता लगाउने तरिका त्यो तपाईमा छँदैछ यहाँ। अब त्यसपछि जी 7 नम्बरको हो। अब 27 मा तपाई 7 घटाउनु भयो भने के रे 7 घटाउनु भयो भने तपाईसँग कति बच्यो त 20 बच्यो हैन। अब 20 बच्यो भने 20 नम्बरको लेटर के होला भन्नु त टी हो। अब 7 को अपोजिट 20 नम्बरको लेटर टी भइहाल्यो, यानी जीटी रोड के हो यो जीटी रोड। मैले जीटी रोड किन यहाँ राखेँ तपाईले कन्ट गर्न सजिलो होस् भनेर। यो जीटी रोड हो, यो जुन सडक छ जीटी रोड, यो हाइवे चाहिँ दक्षिण एसियाको ऐतिहासिक व्यापारिक रोडको नामले चिनिन्छ। दक्षिण एसियाकै सबैभन्दा लामो रोड भन्दा पनि हुन्छ यो। यो तपाईको बंगलादेशको कुन शहर हो है मैले बिर्सेँ, त्यहाँबाट यो सुरु भएर अनि यो इन्डिया हुँदै त्यसपछि पाकिस्तान हुँदै यो अफगानिस्तानसम्म गएछ हैन। यसबाट त इन्डियामा त तपाईको यसबाट जीकेमा क्वेशनहरु पनि हाल्ने रहेछ। यो जीटी रोडसँग सम्बन्धित क्वेशनहरु पनि सोध्ने रहेछ। हुन त हामीलाई धेरै विस्तारमा यसलाई जान्नु छैन। हामीलाई त यति मात्रै जान्नु छ कि जी को अपोजिट लेटर के हो। त जीटी रोडको कन्सेप्टबाट हामीले जी को टी को जी को टी यसरी बुझ्ने मात्रै हो। यति भइहाल्यो। त जी आयो भने जीटी रोडलाई सम्झिनु होला र जी को अपोजिट टी, यानी 7 को अपोजिट 20 नम्बरको पर्यो टी पर्यो। अब यस्तै हेर्नुस् एच हाम्रो कति नम्बरमा पर्छ, एच त 8 नम्बरमा पर्छ। अब एच को अपोजिट एस हो। अब यो नम्बरको 27 बाट घटाएर जानुहुन्छ भने 27 मा तपाई 8 घटाउनु होला। 27 मा 8 घटाउँदा 19 पाउनुहुन्छ र 19 नम्बरको एसटी टी 20 हो भने एस 19 हो त एस पाउनुहुन्छ। यो 19 नम्बरको लेटर हो। नत्र भने यो घटाउनु भन्दा पनि तपाईले झट्टै थाहा पाउने भनेको हाई स्कुल। एच आयो भने हाई स्कुल सम्झिनुस्, एच को एस सम्झिनुस्। हाई स्कुल एच आयो भने हाई स्कुल, यो हाई स्कुलको कन्सेप्टबाट एच को अपोजिट एस भन्ने बुझ्नु होला। यो भइहाल्यो। अब त्यसपछि अर्को लेटरमा जाउँ हामी, आई नम्बरमा जाउँ। फिर आई मा जाउँ, यो 9 नम्बरको हो। अब यो 9 को हो भने यसको अपोजिट लेटर थाहा पाउनका लागि तपाईले कतिबाट 9 घटाउनुहुन्छ 27 बाट घटाउनुहुन्छ। म दुवै तरिका बुझाइरहेको छु, दुईटैमा ध्यान दिनु होला। त 27 मा 9 घटाउनु भयो भने कति बच्छ 18 बच्छ। अब 18 यो भोट हाल्ने राइट एज हो 18। राइट कुन लेटरबाट सुरु आर बाट राइट आर 18 यो आर को पोजिसन हो यो 18 राइट एज वाला पोजिसन। त यो आई को अपोजिट के भयो आर भयो। यो 18 नम्बरको लेटर भयो।
अब यसलाई हैन कण्ठ राख्नका लागि म यहाँ इन्डियन रेलवे लेखिदिएछु। इन्डियन रेलवे। अब हम त हाम्रो नेपालमा पनि रेल चलिरहेछ। अब यहाँ इन्डियन रेलवे यो आई र आर को कन्सेप्ट क्लियर गर्नका लागि मैले ल्याएको छु हैन। इन्डियन रेलवे अनि आई को अपोजिट आर। त यसरी आई को अपोजिट आर भनेर हामीलाई कण्ठ राख्न सजिलो होस् भनेर मैले सम्झिनको लागि इन्डियन रेलवे भन्ने शब्द ल्याइदिएँ। यो यसरी भइहाल्यो। हाम्रो पडोसी मुलुक पनि हाम्रो आईको भित्र आइराखेका छन्। अब त्यसपछि जेमा जाउँ। आएपछि जेमा। अब जे कति नम्बरको अक्षर हो? 10 नम्बरको अक्षर हो। 27 मा 10 घटाउनु भयो भने 17। 17 आयो खतरा। खतरा भनेको रानी, क्वीन, क्यू। मैले अघि चाहिँ छलफल गराए थिएँ। त जे को क्यू भयो। यसरी तपाईले 27 मा घटाएर पनि निकाल्न सक्ने हुनुभयो। 17 क्यू हैन। नत्र भने यसलाई जंगल क्वीन भनेर चाहिँ सम्झिराख्नुस् त। जंगल क्वीन। जंगलकी रानी। जंगल क्वीन हैन। त जे आयो भने जंगल क्वीन सम्झिनु भयो भने जंगल क्वीन। जे को क्यू। जे को क्यू। जंगल क्वीन। जंगल क्वीन। हाई स्कूल। एच को एस। जीटी रोड। जीटी रोड। जी को टी हैन। आई को आर। आई आर। इन्डियन रेलवे। आई आर। यसरी यो जोडावालालाई कण्ठ गर्न चाहिँ हामीले यसरी सक्न सक्छौं। अब हेर्नुस् है। अब यसपछि आयो के को पालो आयो। के। अब के त 11 नम्बरमा हो। अब 11 नम्बरमा हो भने 27 मा तपाई 11 घटाएर पनि चेक गर्न सक्नुहुन्छ। 27 मा 11 घटाउनु भनेको अब म्याथको ट्रिक लगाउनुस्। म्याथको ट्रिक भन्नाले मैले के भने फास्ट क्याल्कुलेसन पनि हामीलाई जान्न जरुरी छ। फास्ट क्याल्कुलेसन हामीले गर्न सक्यो भने आन्सरमा हामी छिटो जान्छौं। भन्न खोजेको 27 मा 11 घटाउँदा पहिले 27 मा 10 घटाउनुस् तपाई। 17 मा झर्नुहुन्छ अनि एक दिमागले घटाउनुस् 16। त 16 आयो। अब 16 को लेटर के हो? पी हो। पंडित बाजे 16 श्राद्धे। त के को अपोजिट के भयो? पी भयो। 16 नम्बरको भयो। यानी सुरुबाट के 11 नम्बरमा पर्छ भने अन्तिमबाट 11 नम्बरमा पर्ने पी हो। सुरुबाट त 16 मा परिरहेछ। त के को पी। केपी। ल हेर्नुस् हाम्रो केपी ओली मैले यहाँ राख्दिए। केपी ओली। ल हाम्रो केपी बाजे पनि आउनुभयो। हाम्रो आइक्यूमा केपी बाजेलाई पनि सम्मान दियौं हैन। हाँसो गरेको हो है। हाम्रो देशको नेता नै हुन्। अब कसैलाई कोही मान्छेको मनमा हैन अब कोही राम्रोमा गर्नु होला, कोही नराम्रोमा गर्नु होला, जे होस्। अब यहाँ हाम्रो आइक्यूमा आइदिनु भएछ। उहाँलाई हामीले चाहिँ धन्यवाद दिन चाहन्छौं हैन। के को पी। केपी ओली। ल केपी ओली। के को पी। केपी ओली हाम्रो देशका नेता हुन्। सम्मान गर्नुपर्छ। राम्रो नराम्रो जे भए पनि हाम्रो देशको नेता। अब त्यसपछि एल। एल को ओ। अब एल को ओ हामीले कसरी कण्ठ राख्ने? एक त यो 12 नम्बरमा पर्यो। तपाई 27 मा 12 घटाएर पनि जान सक्नुहुन्छ। 27 मा 12 घटाउनु भयो भने 27 मा पहिला 10 घटाउनुस्। मैले फास्ट क्याल्कुलेसन वाला जुन मैले कुरा ल्याएको छु, फास्ट क्याल्कुलेसनको म एक भिडियो बनाउने छु पछि। त्यो भिडियोमा तपाईलाई मल्टिप्लाई, एड, सब्ट्र्याक्ट कसरी फास्ट गर्ने, कसरी स्मरण दिमागले मात्रै खेलाएर मात्रै कसरी आन्सर निकाल्ने, यसकोमा चाहिँ एउटा भिडियो बनाउँछु हैन। अनि त्यो एकदमै तपाईलाई चाहिँ फास्ट क्याल्कुलेसनमा लैजान्छ, जसले गर्दा तपाईले चाहिँ म्याथमेटिकल क्वेशनहरुलाई सल्भ गर्न तपाईलाई सहयोग गर्छ। त्यो पछि म बनाउने छु त्यस्तो भिडियो। त 27 मा 12 घटाउँदा 27 मा पहिला 10 सम्झिनुस् दिमागमा। 17 मा 2 फेरि सम्झिहाल्नुस् घटाउने। 17 मा 2 घटाउनु भने कति आयो? 15। त 15 आयो। अब यो 15 यी ज्योति वाला कन्सेप्टमा जाउँ। ज्योति JOTY ओ यो 15 ओ 15 मा पर्यो। त एल को ओ भयो। अब यो त भयो यसरी 27 बाट घटाएर पत्ता लगाउने तरिका। अब डाइरेक्ट तपाईले यसरी कण्ठ राख्न सक्नुहुन्छ नराम्रो। लभ। LOV लभ। माया। माया त चाहियो। संसार मायाबाट चलिरहेछ हैन। तपाईहरुलाई पनि अब तपाईहरुको माया हामीलाई चाहियो। हाम्रो माया तपाईहरुलाई चाहियो एकदमै। यो यसरी एल को ओ लभ। त लभ को एल आयो भने एल को अपोजिट सम्झिनु पर्यो भने लभलाई सम्झिनु होला। LOV LO ओ लाई सम्झिनुस्। एल को अपोजिट ओ LO हैन। 27 बाट घटाएर ल्याउने यो ट्रिक त यो छँदैछ हाम्रो।
त्यसपछि अन्तिम जोडा छ एम। एम को अपोजिट के हुन्छ एन। यो 13 नम्बरमा हो। मेरा नाम, यो मेरा, यो नाम, यो 13, यो 14, एउटा 13 एउटा 14। अब यो दुई जोड्नु भयो भने 27 आउँछ आउँदैन? 13 र 14 27 आउँछ। तो यो एम को अपोजिट एन भयो। मैले यहाँ म्यान लेखेको छु, एम आयो भने म्यान, एमएन र एम र एन यिनीहरू एकअर्काका अपोजिट हुन्। यसरी अपोजिट लेटरको कन्सेप्ट पनि हामीलाई चाहिँ क्लियर हुनुपर्छ। एकचोटिमा यसलाई मेमोराइज गराए। जस्तै ए को अपोजिट ल भन्नुस् त जेड, बी को अपोजिट बी बाई बीवाई बाई गुड, सी को एक्स 6 सी एक्स 6, डी को चिसो पेय पदार्थमा सम्झिनुस् त डी को ड्यू, त डी को अपोजिट डब्लु डी डब्लु ड्यू गुड। त्यस्तै ई को इभिनिङ, ई को भी हुन गयो ई इभिनिङ, ईबाट इभिनिङ ई को भी अपोजिट। एफ को एफलाई त फु गरिदिनुस्, उडाइदिनुस्, एफ यु फु, त एफ को के भयो यु भयो, एफ को यु भयो। म यहीँबाट स्क्रोल गरेर पनि देखाएर चाहिँ जान्छु, हेर्नुहोस् है, एफ को यु भयो। जी आयो भने जीटी रोड, हेर्नुहोस् है, जी आयो भने जीटी रोड, यो जीटी रोडलाई सम्झिनुहोस् हैन। एकैछिन है, यहाँ यो जी को हेर्नुहोस् है, म यहीँबाट लिएँ, ई को भी इभिनिङ, एफ को यु फु, जी आयो जीटी रोड, हेर्नुहोस् है जीटी रोड। एच आयो भने एच को एस हाई स्कुल सम्झिनु होला, आई को आर इन्डियन रेलवे सम्झिनु होला। यो ई को यहाँ पनि हाइलाइट गरिदिउँ, इभिनिङ हैन, यो फु एफ यु, एफ को यु, ई को भी इभिनिङ भयो। त्यस्तै माथिको पनि हेरिहालौँ, यहाँबाट हेरिहालौँ, ए को जेड भइहाल्यो, बी को वाई बाई, यो बाई भयो, सी को एक्स है 6 भयो, डी को डब्लु ड्यूबाट बुझ्न सक्यौँ हैन। त्यसपछि आएर यस्तै जेमा जाउँ, जङ्गल क्वीन, हेर्नुहोस् है, जङ्गल क्वीन, जे को क्यू भयो, केपी ओली बाजेलाई सम्झिनुहोस्, एलओ लभ, एल को ओ लभ, एलओ सम्झिनुहोस् यसरी, एम को एन एमएन म्यान, यसरी सम्झिनुहोस्। त यो यसरी 13 जोडी हाम्रा चाहिँ हामीले कन्ठ राख्नुपर्छ, जानिराख्नुपर्छ। त यो हो हाम्रो अपोजिट लेटर कन्सेप्ट। त यो अपोजिट लेटरको बारेमा पनि हामी सिक्यौँ। अनि त्यसपछि माथि हामीले एदेखि जेडसम्मको पोजिसन, कसको पोजिसन कुन हो त्यो हामीले सिक्यौँ र अपोजिटमा उल्टो पनि सिक्यौँ। 27बाट घटाएर पनि निकाल्न सकिन्छ हैन। अब यसपछि हामीले यसमा जान्नुपर्ने कुरा के हो, आज म बेसिक कन्सेप्टमा लिइरहेको छु है तपाईँहरूलाई, बेसिक कुरामा एकदम क्लियर गराउँछु। बेसिक कुरामा क्लियर भयो भने बल्ल कोडिङका क्वेसनहरू मजाले फास्ट चाहिँ गर्न सक्छौँ, छिटो फटाफट गर्न सक्छौँ। अब त्यस्तै हेर्नुहोस् है, अब यहाँ आयो, अब के आएछ हेर्नुहोस् त, यहाँ कोडिङ डिकोडिङका टाइप्स मैले भन्न खोजेको। अब यहाँ हामी कोडिङ र डिकोडिङको जुन क्वेसन पढ्छौँ, कस्तो कस्तो टाइपको क्वेसन हुन्छ हेर्नुहोस् त। यसको लागि मैले यहाँ 10वटा टाइप ल्याएको छु। यो 10वटा टाइपमा आज म 5वटा टाइपलाई म चर्चा, यो भिडियोमा म 5वटा टाइपको चर्चा गराउँछु, बाँकी 5वटा टाइपको चर्चा म अर्को भिडियोमा गर्नेछु हैन। त यो 5वटालाई एकचोटि सरसर्ती हेरौँ त कुन कुन किसिमको क्वेसनहरू आउने रहेछन्। पहिला म 10वटाकै परिचय गराइदिउँ, त्यसपछि आज हामीले इक्जाम्पलबाट 5वटा गर्नेछौँ। जस्तै हेर्नुहोस् है, 1 नम्बरमा हेर्नुहोस्, लेटरको पोजिसनल भ्यालु बेस्ड, यानी जुन अक्षरहरू दिएको हुन्छ अल्फाबेटको एबीसीडी लेटरहरू, त्यसको पोजिसन थाहा पाएर त्यसैको बेसमा क्वेसनहरू बनाइन्छ र त्यसैको बेसमा पोजिसनको आधारमा कोडिङ गरिएको हुन्छ र त्यसबाट हामी एन्सर निकाल्छौँ। अहिले यो थ्योरी भन्दा पनि हामी प्र्याक्टिकली यसले क्वेसनमा गयो भने एकदम क्लियर हुन्छौँ। म एकछिनपछि म क्वेसनमै जानेछु। त्यसपछि 2 नम्बरमा चाहिँ हामीले कस्तो खालको क्वेसन सिक्नुपर्ने छ भने अपोजिट लेटर कन्सेप्ट। मैले जुन माथि देखाएँ, के को अपोजिट पी केपी, जी को अपोजिट टी जीटी रोड, एच को अपोजिट हाई स्कुल एस,
त यो अपोजिट लेटरको कन्सेप्ट हामीमा कण्ठ छ भने त्यसको कन्सेप्टबाट पनि क्वेसनहरू बनाएर सोध्ने गर्छ। त्यो त झन् इम्पोर्टेन्ट हो हैन। अब त्यो हामीले चाहिँ यस्ता खालको क्वेसनहरूले सिक्नुपर्ने हुन्छ। 3 मा हेर्नुस् त फरवर्ड रिभर्स प्याटर्न। यो फरवर्ड रिभर्स प्याटर्न भन्नाले कहिलेकाहीँ के हुन्छ भने एक लेटर घटाएर अगाडिको लिएको हुन्छ, कहिले एक लेटर बढाएर पछाडि लिएको हुन्छ, कहिले अगाडिबाट लेटरलाई लिन्छ पछाडिबाट चाहिँ राखेको हुन्छ। त यसरी यो फरवर्ड ब्याकवर्ड रिभर्स प्याटर्नबाट पनि क्वेसनहरू सोध्ने गर्छ। यो हामी पछि एक्जाम्पलबाट क्लियर हुन्छौँ। त्यसपछि आएर 4 नम्बरमा क्रस प्याटर्न। यो क्रस प्याटर्न भनेको कस्तो हो भने यो जस्तै एउटा यो अगाडिको लेटर भयो, यो पछाडिको लेटर भयो, बीचमा मान्नुहोस् यसो 4-5 वटा लेटर छ। अब यो कहिलेकाहीँ सबैको क्रस गराएको हुन्छ, कहिलेकाहीँ यो बीच-बीचको आधा-आधा 2 खण्डमा राखेर क्रस गराएको हुन्छ। जस्तै यसको अक्षरको रिलेसन यहाँ बनाइदिएको हुन्छ, यो अक्षरको रिलेसन यहाँ राखिदिएको हुन्छ, यो अक्षरको रिलेसन यहाँ राखिदिन्छ। त्यस्तै गरी चाहिँ यो अक्षरको रिलेसन यो ठाउँमा हालेको हुन्छ, यसको यहाँ राखिदिएको हुन्छ, यसको यहाँ राखिदिएको हुन्छ। त्यसरी यो क्रस बनाएर रिलेसन चाहिँ देखाएको हुन्छ, कोड गरिदिएको हुन्छ। यो मोडल पनि हामीले सिक्नुपर्ने हुन्छ हैन। यानी हामीले चाहिँ क्रस प्याटर्न पनि हामीले सिक्नुपर्ने हुन्छ। त्यसपछि हामी जाउँ नम्बर 5 मा छ इलोजिकल प्याटर्न। अब इलोजिकल लोजिकल प्याटर्न त यी सबै हुने भए, सबै लोजिकल प्याटर्न हुने, यी सब यसमा सम्म लजिक चाहिँ हुन्छ। तर कहिलेकाहीँ हामीलाई चाहिँ क्वेसन यस्तो सोधिन्छ कि त्यसमा लजिक लगाउनै मुस्किल। तपाईँ दुईटा जोडेर पनि जान मिल्दैन, रेगुलर पाउनुहुन्न, घटाएर पनि मिल्दैन, त्यसपछि चाहिँ अगाडि पछाडि यानी कुनै प्याटर्न त्यसमा हामीले चाहिँ बुझ्न सकेका हुँदैनौँ। त्यो इलोजिकल तरिकाले नै हालेको हुन्छ, हामीले कहाँ बुझ्न सक्ने। कहिलेकाहीँ त्यस्तो क्वेसन पनि आउँछ। त त्यस्ता क्वेसनको पनि हामीले प्र्याक्टिस गर्छौँ, किनभने हामीले चाहिँ अब सबैको एक्सपिरियन्स त हामीले चाहिँ सबै खालको क्वेसनको लिने हो। त यो हामीले इलोजिकल प्याटर्नमा हामीले त्यस्ता क्वेसनहरू सिक्ने गर्छौँ। त्यसपछि 6 नम्बरमा हेर्नुहोस् है। 6 नम्बरमा छ नम्बर कोडिङ प्याटर्न। नम्बर कोडिङ भन्नाले अक्षरलाई नम्बरमा कोड गरेर पनि क्वेसन बनाइदिएको हुन्छ। जस्तै ABCD अगाडि राख्यो, अब त्यसको चाहिँ खास नम्बरहरू डबल गरेर अथवा उही पोजिसन राखेर नम्बरहरू राखेर चाहिँ कोड गरिदिन्छ। त्यो पछि क्वेसन आयो भने अहिले म क्लियर गराउँछु। त यो नम्बर कोडिङ प्याटर्नमा हामीले त्यस्तो सिक्छौँ। यसमा मिक्स जस्तै हुन गयो, अक्षर पनि हुन्छ, अङ्क पनि हुन्छ। त्यस्तै 7 नम्बरमा हेर्नुहोस् त के छ भावेल कन्सोनेन्ट कन्सेप्ट। यो भावेल भनेको स्वर, इङ्ग्लिस अल्फाबेटमा स्वर र व्यञ्जन यहाँ पनि हुन्छ, भावेल र कन्सोनेन्ट। थोरै क्लियर गरिदिउँ है, भावेल अनि कन्सोनेन्ट। त यो इङ्ग्लिस अल्फाबेटमा भावेल कुन कुन हो भन्नुहोस् त AEIOU 5 वटा त हो। इङ्ग्लिस अल्फाबेटमा यो 5 वटा जुन भावेल छ, यो भावेल एकदम महत्त्वपूर्ण हो। यो ठाउँमा तपाईँले काममा चाहिँ आउँछ। यसलाई हामीले कण्ठ राख्ने होला। र यसमा तपाईँले जान्नुपर्ने कुरा खास के हो भने है, यसमा यसको पोजिसन थाहा पाउने, अरू केही पनि होइन। अब यसको पोजिसन यसरी चाहिँ बुझ्नु पर्यो। जस्तै A को पोजिसन 1, E को पोजिसन 2, यसको I को 3, O को 4 र U को 5। यो एउटा छुट्टै पोजिसन यहाँ कायम भयो। नत्र भने E त 5 नम्बरमा हो नि त, अल्फाबेटको हिसाबमा जाँदा 5 नम्बर पर्छ। तर यहाँ के छ भने यो भावेलमा हामीले छुट्टै पोजिसन याद राख्नुपर्ने हुन्छ। यो यसैको आधारमा यहाँ क्वेसनहरू जोस हामीले तयारी गर्नुपर्ने हुन्छ, आउँछ, अहिले हामी सिक्नेछौँ। र त्यसमा कन्सोनेन्टलाई छुट्टै नम्बरले अथवा छुट्टै कुनै अक्षरले चाहिँ रिलेसन बनाइदिएको हुन्छ। भावेलको लागि छुट्टै किसिमको रिलेसन बनाइदिन्छ। त यो भावेल र कन्सोनेन्टको अलग अलग त्यसको रिलेसन हामीले एनालाइज गरेर अनि त्यसमा लजिक लगाएर अनि त्यसपछि त्यसको हामीले क्वेसनको कोड हामीले पत्ता लगाउनु पर्ने हुन्छ हैन। त त्यो हामी भावेल कन्सोनेन्ट टाइपको पनि हामी सिक्नुपर्ने हुन्छ, अनि हामी अहिले सिकौँला। त्यसपछि अब आएर हाम्रो 8 नम्बरमा हेर्नुहोस् त कलर कोड प्याटर्न। अब यो कलर कोड प्याटर्नबाट पनि क्वेसन सोध्ने गर्छ। कलर कोड, कलर जस्तै रङहरूको चाहिँ लाई कोड बनाएर पनि सोध्ने गर्छ। रङ भयो, अङ्ग भयो, जस्तै कुनै शरीरका अङ्गहरूलाई तपाईँहरूले चाहिँ यस्ता क्वेसनहरू सुन्नुभयो होला, पढ्नुभयो होला। जस्तै रातोलाई हरियो, हरियोलाई पहेँलो, पहेँलोलाई नीलो, नीलोलाई सेतो, सेतोलाई कालो भनिन्छ भने हैन। अनि भैँसीको रङ कस्तो हुन्छ है, भैँसीको रङ कस्तो हुन्छ, भैँसीको रङ त कालो हो, तर कालोलाई त्यहाँ कुन अर्को रङले कोड गरेछ त्यसमा तपाईँले ध्यान पुर्याउने हो।
हामीले कालोलाई एन्सरमा दियो भने रङ हुन जान्छ। अब कालोलाई मान्नुहोस् त्यहाँ नीलो कोड गरेछ भने तपाईँले भैँसीको रङ नीलो भन्नुपर्ने हुन्छ एन्सरमा। त यो कलरको आधारमा पनि कोड गरेर पनि क्वेसनहरू आउँछ जहाँसम्म चाहिँ यस्ता क्वेसनहरू धेरैचोटि आएको छ। यो टाइपको पनि हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि आएर 9 नम्बरमा हेर्नुहोस् त। 9 नम्बरमा छ वर्ड ग्रुप कोड प्याटर्न। वर्ड ग्रुप भनेको यस्ता क्वेसन पनि कोडिङ डिकोडिङमा सोधेछ कि जस्तै 2टा 3टा वर्ड दिएर, जस्तै 3वटा वर्ड दिएर त्यसको कोड अर्कोतिर राखिदिन्छ, फेरि 3टा वर्ड दिन्छ अर्कोतिर त्यसको कोड राखिदिन्छ र त्यसैमा कुन वर्डको कोड कुन हो भने छान्नुपर्ने हुन्छ। यसको लागि अहिले क्वेसन आयो भने क्लियर हुन्छ हैन। क्लियर गराउनेछु अहिले क्वेसनबाट। त यो चाहिँ हाम्रो वर्ड ग्रुप कोड प्याटर्न भइहाल्यो, टाइपको भइहाल्यो, यो भयो। त्यसपछि अब एउटा लास्ट टाइप मैले के राखेको छु भने मिक्स कोड न्यू प्याटर्न। मिक्स कोड गरेर क्वेसनहरू बनाएको हुन्छ त्यसमा। जस्तै तपाईको त्यसैमा अक्षरहरू लेटर राखिदिन्छ अल्फाबेटको, त्यसैमा नम्बरहरू हालिदिन्छ, अङ्कहरू हालिदिन्छ, त्यसैमा सिम्बल पनि कहिलेकाहीँ हालिदिन्छ। सिम्बलमा जस्तै तपाईँको ह्याच भयो, पर्सेन्ट भयो, डलर भयो, @ भयो, यस्ता यस्ता सिम्बलहरू, अक्षरहरू, अङ्कहरूलाई मिक्स गरेर सरी है कोड बनाइदिएको हुन्छ। त्यसको आधारमा तपाईले एन्सर निकाल्नु पर्ने हुन्छ। त यो न्यू प्याटर्न हो, इम्पोर्टेन्ट पनि छ। यो प्रायःसो यस्तै प्याटर्नहरू सोध्ने गर्छ। अझ हायर लेभलमा तपाईँको नासु भयो अथवा तपाईँको चाहिँ अफिसर लेभल भयो, यानि शाखा अधिकृतमा यस्तै यस्तै प्याटर्नका क्वेसनहरू बढी सोध्ने गरेको हामीले पाउँछौँ न्यू प्याटर्नमा। त यो मैले जुन यो 10 किसिमको 10 टाइपको जुन मैले यहाँ देखाएँ तपाईँलाई, यो 10वटा टाइप हामीले अध्ययन गऱ्यौँ भने हामी कोडिङ डिकोडिङको समस्यालाई 99.99% सल्भ गर्न सक्छौँ। यो म विश्वास तपाईँले दिलाउँछु। र यो मैले सबै तहको लागि मैले समेटेको छु यसमा। यानि खरिदारदेखि लिएर नासु, शाखा अधिकृत, अनि त्यसपछि आएर तपाईँको ब्याङ्किङतिर सोध्ने क्वेसनहरू, त्यसपछि आएर चाहिँ सेनातिर, प्रहरीतिर, शिक्षकतिर हैन। अनि अब त तपाईँको चाहिँ मेडिकल लाइन जुन हामीले चाहिँ इन्ट्रान्स एक्जामहरू दिन्छौँ है, इन्ट्रान्स एक्जामहरू जस्तै तपाईँको स्टाफ नर्स भयो, MBBS भयो हैन, अनि मास्टर्सको इन्ट्रान्स एक्जामिनेसन भयो। यस्ता यस्ता एक्जामिनेसनहरूमा पनि यो कोडिङ डिकोडिङबाट क्वेसनहरू सोध्ने गर्छ। उहाँहरूलाई पनि एकदम उपयोगी हुनेछ यो हाम्रो चाहिँ भिडियो है, यो भनौँ न यो च्याप्टर। त्यसैले तपाईँ सबैलाई आवश्यक पर्ने कोडिङ डिकोडिङ आवश्यक पर्ने सम्पूर्णलाई हितमा राखेर, सम्पूर्णलाई काम लाग्ने गरेर राखेर मैले यसलाई प्लानिङ बनाएर मैले 2 पार्ट बनाउन गइरहेको छु। एउटा पार्ट यो आज बनिरहेछ, अर्को पार्टमा यसपछि चाहिँ ल्याउने छु। यो पार्ट 1मा यो चाहिँ हामीले बेसिक कुराहरू राख्नेछौँ। त यसमा मैले भनिसकेँ कि आज हामी 10 किसिमको प्याटर्न जुन छ यो हामीले आज भ्याउनेदैनौँ। यसमा म के गर्छु भने सकभर आज मैले 5 किसिमको प्याटर्न, जुन 5 किसिमको टाइपलाई म आज समेट्ने कोसिस गर्छु यो भिडियोमा है। अनि बाँकी चाहिँ म अर्को भिडियोमा ल्याउने नै छु। अब म यो पहिलो टाइप जुन छ पोजिसनल भ्यालु बेस्ड, यो टाइपको क्वेसनको म एउटा एक्जाम्पल तपाईँलाई देखाउँछु। अब एक्जाम्पल मैले यहाँ देखाउनु पर्ने भयो किनभने एक्जाम्पल बिना तपाईँ यसलाई बुझ्न तपाईँलाई अलिकति गाह्रो भयो होला हैन। एक्जाम्पलबाट क्लियर हुने हुन्छ। अब जस्तै हेर्नुहोस् है, 1 नम्बरमा हेर्नुहोस् त यहाँ के छ, लेटरको पोजिसनल भ्यालु बेस्ड। म यहाँ एउटा क्वेसन नै ल्याएँ। यसको पोजिसनबाट तपाईँले एन्सर कसरी निकाल्ने, पोजिसनको हेल्पबाट है। यसमा त्यो लोजिक लगाएर तपाईँले एन्सर कसरी निकाल्ने। जस्तै हेर्नुहोस् यहाँ एउटा वर्ड छ ह्यान्ड। ह्यान्डको कोड यहाँ दिएछ IBOE र सिल्कको कोड तपाईँले यहाँ निकाल्नु पर्ने छ, पत्ता लगाउनु पर्ने छ, फाइन्ड आउट गर्नुपर्ने छ। अब यो ह्यान्डको कोड जुन IBOE दियो यो कुन आधारले दियो, यसको पछाडि लजिक के छ त्यही बुझ्नु छ हामीले। बिकज कन्सेप्ट इज पावर। कन्सेप्टमा क्लियर भयो भने बल्ल तपाईँमा चाहिँ पावर चाहिँ बढ्दै जाने हो, पावर थप्ने हो र तपाईँले धमाका दिने हो एन्सर निकाल्दा। म अब यसको लोजिक, यसको कन्सेप्ट बुझौँ पहिला। यो ह्यान्डको यो जुन आयो कसरी आयो, कुन आधारमा आयो, त सबभन्दा पहिले हामीले के गर्नुपर्छ भने यिनीहरूको पोजिसन थाहा पाउनु पर्यो। पहिला पोजिसनमा लेख्छु। अब हेर्नुहोस् त तपाईँको H को पोजिसन के होला भन्नुहोस् त, H कति नम्बरमा पर्यो,
एच 8 नम्बरमा पर्यो, ए कति नम्बर पर्यो 1 मा पर्यो, एन मेरा नाम तेरा 14 मा पर्यो र डी कतिमा पर्यो डी त 4 मा पर्यो। त यसरी 8 नम्बरको लेटर लिएछ, 1 नम्बरको लिएछ, 14 नम्बरको लिएछ, 4 नम्बरको लिएछ र यसको आइबिओई यसको कोड बनाएछ भने यो कोडमा जुन अक्षरहरू हाल्यो यो कुन नम्बरको ल्याएर हाल्यो त्यसको एनालाइसिस गर्नुस्। जस्तै आईलाई हेर्नुस्, आई त 9 हो, बी कति हो 2 नम्बरमा पर्यो, ओ कति नम्बरमा पर्छ ज्योतिवाला कन्सेप्ट राख्नुस्, ई ज्योति जेओटीवाई जे 10 ओ 15 15 नम्बरमा पर्यो, ई कतिमा पर्यो यो 5 मा पर्यो। अब जब ह्यान्डको कोड यो बनाएछ भनेपछि आइबिओई बनाएछ भने यसको पोजिसनलाई तपाईले बुझ्नुस् त, यसको पोजिसनको लजिकतिर ध्यान दिनुस् त। 8 पछाडि 9 लाई लियो, जे होस् 8 को ठाउँमा फर्स्ट लेटर 8 थियो त फर्स्ट लेटर 9 लाई लियो, फर्स्ट लेटर 1 नम्बरको थियो 2 नम्बरको लियो, 14 को थियो 15 को लियो, 4 को थियो 5 को लियो। यानी यहाँ क्लियर भयो कि एक अगाडिको लियो, यानी +1 गर्दै लिएछ। एच मा +1 गरेर आई लिएछ, ए मा +1 गरेर बी लिएछ, एन मा +1 गरेर ओ लिएछ र डी मा प्लस गरेर ई लिएछ। अब यस्तै तपाईले पनि यही लजिक यहाँ लगाउनु पर्ने छ है। त्यही भएर तपाई यताको लजिक बुझ्नुभयो भने यो कन्सेप्ट तपाईले क्लियर भयो भने ठ्याक्कै त्यही कुरा ल्याएर यहाँ ठोकिदिनुहुन्छ, धमाका दिइदिनुहुन्छ। अब हेर्नुस् त, अब तपाईको धमाका यसै चाहिँ छ हेर्नुस् है। एस कति नम्बरमा पर्यो 19 मा। अब यहाँ पहिलो अक्षर तपाईको 20 नम्बरको आउँछ, म क्लियर गरिरहेको छु हेर्दै जानुस् है। आई कतिमा 9 मा। अब दोस्रो अक्षर तपाईको आई पछि 10 नम्बरको जे आउँछ, म लेख्दै जाउँ, यो टी भयो, यो जे भयो। त्यसपछि अब आयो एल, एल को पालो आयो, एल कतिमा हो यहाँ मैं लिखिदिएँ, एल 12 में हो। अब 13 को आउँछ, 13 को कुन अक्षर हो मेरा नाम, मेरा तेरा, मेरा नाम यम पर्यो यो हैन। त्यसपछि अब के 11 नम्बरमा छ भने 12 नम्बरको अक्षर यहाँ आउँछ। 12 नम्बरको अक्षर एल हो त यहाँ एल आउँछ। त यसरी हेर्नुस् है, एस पछि टी, आई पछि जे, एल पछि एम र के पछि एल। त यसरी यसको आन्सर के निस्क्यो त टीजेएमएल, टीजेएमएल। अब टीजेएमएल मैले यहाँ अप्सन पनि तल ल्याइदिएछु। त्यो अप्सन चारैवटा अप्सनमा हेर्नुस् त तपाईको चाहिँ आन्सर कुन अप्सनसँग म्याच गर्यो। टीजेएमएल, टीजेएमएल, टीजेएमएल यहाँ हेर्नुस् सी मा तपाईको सी राइट हुन गयो। यसरी लजिक लगाउँदै धमाका दिने हो। अब यसमा तपाईको पोजिसन भ्यालु जुन मैले कुरा ल्याएँ नि, अब यसको पोजिसनबाट त हामीले चाहिँ अगाडि बढ्यौं। पोजिसन यदि कण्ठ छ भने त यसमा एकदम आइक्यू भनेको त एकदम रोमान्टिक सब्जेक्ट हो नि, रसिलो विषय के। किनभने लजिक जान्नुभयो भने, यसको लजिक बुझ्नुभयो भने आनन्द आउँछ हैन। यसको आन्सर निकाल्दा अर्कै आनन्द आउँछ। त्यसैले यो आइक्यू भनेको धेरै सजिलो हो। अब आइक्यू त गाह्रो पनि मान्छन् विद्यार्थीहरू, हुन पनि हो। लजिक नजानेपछि त यो के हो महाभारतै हो। त्यसैले लजिक तपाईले बुझ्नुभयो भने एकदम सजिलो, सबैभन्दा मन पर्ने विषयमा पढ्न जान्छ यो आइक्यू। अब त्यसपछि अर्को क्वेशनमा जाउँ त, हेर्नुस् त 2 नम्बरमा हेरौँ त। 2 नम्बरमा यहाँ चाहिँ यो कुन अर्को टाइपको पर्यो यो। यहाँ के लेखेछ अपोजिट लेटर कन्सेप्ट हैन र। हेर्नुस् है, अपोजिट लेटर कन्सेप्ट। अब अपोजिट लेटर वाला जुन कन्सेप्ट हामीले माथि जुन हेरे थियौं त्यो कन्सेप्ट यहाँ आइरहेछ हेर्नुस् है। जस्तै हेर्नुस् के आई एन जी किङ, किङको कोड हेर्नुस् है, किङको कोड पीआरएमटी लिएछ अनि आरएआईएल रेलको कोड हामीले यहाँ निकाल्नु पर्ने छ हेर्नुस्। अब किङको कोड पीआरएमटी हो भने यो कुन लजिकबाट आयो, यसको पछाडिको कन्सेप्ट के हो पहिला त्यो क्लियर हुनुस्। त्यसपछि रेलमा धमाका दिनुस्, रेलमा बस्नुस्, रेलमा गुड्किनुस्। त पहिला त यो कन्सेप्ट हामीले क्लियर हुनु पर्यो। त केआईएनजी हेर्नुस् है, के कति नम्बरको हो 11 को, आई कति 9, एन कति
14, जी कति 7। अब यहाँ जुन आएछ म त्यसको नम्बर पनि लेखेर देखाउँ तपाईँलाई। के को ठाउँमा पी आयो, केपी, ओहो कतै केपी ओली बाजे त आउनु भएन कतै। अब केपी ओली बाजे आउनु भएछ भने पक्कै अपोजिट लेटरको कन्सेप्ट तपाईँले लगाउनु पर्ने हुन्छ है। केपी भयो, जीटी रोडको कुरा आउला, इन्डियन रेलवेको कुरा आउला, तपाईँको बीको वाई पाईको कुरा आउला है। अब त्यो पुरै तपाईँको ब्रेनमा 13 जोडीकै चाहिँ त्यो अपोजिटवाला जुन सेक्वेन्स छ त्यो फटाफट आउनुपर्छ है। अब हेर्नुहोस् यो पी चाहिँ 16 नम्बरमा हो, आर तपाईँको 18 नम्बरमा हो, एम 13 मा हो, टी 20 मा हो, 20 मा हो। अब हेर्नुहोस् है, तपाईँले चाहिँ मान्नुहोस् त क्वेसन हेर्दा अब यहाँ त मैले अपोजिट लेटर कन्सेप्ट हेडिङ राखेँ हुनाले त यो अपोजिट लेटर कन्सेप्ट हो भने बुझ्नु। क्वेसनमा तपाईँको चाहिँ त्यहाँ त त्यस्तो भनेको हुँदैन नि, यो कन्सेप्टबाट यो क्वेसन आएरहेछ। अब यहाँ क्वेसन हेरेर तपाईँले कसरी पत्ता लगाउने, कसरी थाहा पाउने, हेर्नुहोस् है, त्यसको कुरा म यहाँ गर्छु। यो 11 पछि 16 आउनु भनेको कतिले बढ्यो ल भन्नुहोस् त, 5 ले बढ्यो। 9 पछि 18 आउनु भनेको के 5 ले बढ्यो त, बढेन, यो त 9 ले बढ्यो। 14 पछि 13 आउनु, यो त झन् घट्यो 1 ले। 7 पछि 20 आउनु, यो त झन् धेरै बढ्यो। त यसमा त यस्तो कुनै लजिक यहाँ देखिएन कि यसमा जोडेर वा घटाएर आएको होस्, त्यो भएन। अब त्यस्तो छ भने तपाईँले चाहिँ अपोजिट लेटर भने एकचोटि तपाईँले सोचिहाल्नुपर्छ है। अपोजिट लेटर हो कि भन्ने चाहिँ तपाईँले शङ्का चाहिँ गरेर गेस गरेर त्यहाँ त्यतातिर पनि तपाईँले चेक हानिहाल्नुपर्छ। जस्तै हेर्नुहोस् है, के को ठाउँमा पी आउनु भनेको त केपी बाजे त आउनुभयो, तर केपी बाजेले मात्रै यो समस्या समाधान गर्न सक्नुहुन्न नि, यहाँ त सबैको बन्नु पर्यो। लास्टकै म चेक गरिदिउँ, हेर्नुहोस् त, जी को जुन टी आयो नि, यो जीटी के जीटी भनेको यो अपोजिट कन्सेप्टवाला जोडी होइन, जीटी रोड हो। हेर्नुहोस् यो 7 को 20 को 27, 7 र 20 जोडेर 27, जोडेर 27 पनि हुन्छ, यो हामीले चर्चा अगाडि गरिसक्यौँ। आई को अपोजिट लेटर के हुन्छ, आई इन्डियन रेलवे, आईआर, हेर्नुहोस् त दोस्रोमा आई छ, दोस्रोमा आर छ। त्यसपछि एन को के हुन्छ, एम हुन्छ, एन को एम छ, एमएन, एनएम भनेपछि अब तपाईँले ठोक्नुहोस् अब अपोजिट लेटरवाला कन्सेप्ट यहाँ, बस आन्सर तपाईँको अब निस्कने देखियो। अब आर को अपोजिट लेटर के हुन्छ ल भन्नुहोस् त, आर को अपोजिट आर कति नम्बरमा हो, 18 मा हो। अब एक तरिका त तपाईँको छ 27 मा 18 घटाउने, तर त्यो त अन्तिम उपाय हो। तपाईँ झट्टै सम्झन सक्नु भएन भने मात्रै जानुहोस्, नत्र भने आर आयो भने आईआर इन्डियन रेलवे सम्झिनुहोस्, यो आई भयो इन्डियन रेलवे। ए को अपोजिट, अब ए को अपोजिट त एकदमै यो कसले थाहा नपाउला, हेर्नुहोस् त, ए को त जेड भइहाल्यो नि। अपोजिट भन्ने बित्तिकै सुरुको फर्स्ट यो हो भने लास्टको फर्स्ट चाहिएको त हो, यस्तै त हो अपोजिट भनेको, जेड भयो। अब आई को, अब आर को आई लेख्नु भएछ भने आई को आर त हुने भयो, आई आर यो एउटै त हो त, यो हो, चाहे आई को आर भन्नुहोस् चाहे आर को आई भन्नुहोस्, आई को आर भयो। त्यसपछि आयो एल। अब एल को अपोजिट मैले के सिकाएको थिएँ, जस्तै एल भनेको त 12 नम्बरमा पर्छ। अब 27 मा तपाईँले 12 घटाउनु भयो भने 27 मा 10 घटाउँदा 17, 17 मा 2 घटाउनु भयो 15, 15 औं अक्षर ओ हो। कि तपाईँले यसरी बुझ्नु पर्यो कि तपाईँले चाहिँ एलबाट एलओभी लभ, लभको शब्दमा एलओ, एलको अपोजिट त्यही हामीले पढेको थियौँ, त एलको ओ भइहाल्यो है, एलको हाम्रो के भयो त, ओ भयो, ओ भयो। त्यसरी आइजेडआरओ, रेलको अपोजिट आइजेडआरओ हुन गयो। अब रेलको अपोजिट आइजेडआरओ तपाईँको कुन अप्सनमा छ, आइजेडआरओ, आइजेडआरओ, आइजेडआरओ यहाँ छ। एउटा कुरा म अरू यहाँ के भन्न चाहन्छु भने, यो त म तपाईँले चाहिँ यहाँ बेस बलियो बनाउनका लागि मैले हरेक अक्षरको, हरेक लेटरको अप्सन यहाँ बनाउँदै सिकाइरहेको छु। एक्जाममा तपाईँले के गर्नुपर्छ भने यहाँ ध्यान दिनु होला, जस्तै आर को अपोजिट आई हो, आईबाट तपाईँको सुरु हुने अप्सन यहाँ झट्ट चाहिँ हेरिहाल्नुहोस् है। झट्ट हेर्दाखेरि हेर्नुहोस् त, आरबाट सुरु हुने अप्सन तपाईँको यही मात्रै छ, यो पनि होइन, आईबाट सुरु भएको यो पनि होइन, यो पनि होइन। अब तपाईँले यो बाँकीमा तपाईँले टाइम वेस्ट गर्ने नै होइन, डाइरेक्ट तपाईँ जे पल्ला पल्ला यसैलाई ठोकिदिने हो। यो पनि तपाईँले थोरै रिस्क लिन पनि जान्नुपर्छ। रिस्क के तपाईँको 100% राइट हुन्छ, किनभने जब आईबाट एन्सर तपाईँ आइरहेछ भने अब आईबाट यसलाई नराखेर के तपाईँ यो 3टा मध्ये कुनैलाई चुज गर्नुहुन्छ त, हुँदैन।
अब कि एबिसिडी भन्दा बाहिर तपाईँ यी अप्सन तपाईँले आफ्नो तर्फबाट राख्नु हो त होइन। त्यसैले गर्दा यो तपाईँको जुन गेस हो, अब यो आईबाट यो राइट हुन्छ भन्ने जुन तपाईँले यसलाई 100% राइट भनेर ठोक्नुभयो, यो राइट नै हुन्छ, या त क्वेसनै राइट होला, आफ्नो ठाउँमा छ, रङ होला आफ्नै ठाउँमा छ, नत्र भने तपाईँको आन्सर यही राइट हो। त्यसैले अप्सन पत्ता लगाउँदा हामीले अप्सनतिर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। जो समय बचाउन सिक्ने हो कि समय बचाउने कला सिक्ने हो। हामीले आफ्नो सेलेक्सन पाउनका लागि समय बचाउन कला सिक्नु नै हो आइक्यू पढ्नु भनेको। नत्र भने क्वेसनको आन्सर त तपाईँले किताब हेरेर घरमै अध्ययन गर्न सक्नुहुन्छ, तर त्यसको ट्रिक आइडियाहरू लिने त हो हामी जस्ता सरहरूसँग, होइन। त्यही भएर म के भन्छु भने समय बचाउन सिक्नु सबभन्दा ठुलो बुद्धिमानी, ठुलो कला त्यो हो, त्यसमा हामी ध्यान दिउँला। त अब हामी 3 नम्बरको टाइपमा हेरौँ त। अब 3 नम्बरमा हाम्रो के कुन टाइप दिएछ हेर्नुहोस् त, फरवर्ड रिभर्स प्याटर्न। अब यो फरवर्ड रिभर्स प्याटर्नमा कस्तो टाइपको क्वेसन आउँछ, यसलाई हामीले कसरी क्लियर गर्ने त? अब यसको एउटा इक्जाम्पल यहाँ तल राखेको छु, यो इक्जाम्पलबाटै क्लियर हौ न त। जस्तै हेर्नुहोस् है, यहाँ के लेखेछ, कृष्ण KRISHN कृष्णको कोड NPLQKLD भए राधिकाको कोड RADSIKA राधिकाको कोड हामीले निकाल्ने हो। अब कृष्णको कोड यहाँ दिएछ, राधिकाको कोड हामीले पत्ता लगाउने हो। हेर्नुहोस् त, कृष्ण र राधिका आउनु भएछ नि, जोडीमै आउनु भएछ होइन। अब कृष्ण र राधिका कहाँ छन्, अब यिनको कोड हामीले निकालिदिनु पर्ने। हेर्नुहोस् है, अब हामी क्वेसनतिर लागौँ। त यो म यसलाई हटाएँ एकचोटि होइन। अब यहाँ हेर्नुहोस्, अब यहाँ कृष्णको कोड जुन यो लियो NPLQKLD, यसको पछाडि कन्सेप्ट के छ, कुन कन्सेप्टबाट, कुन लजिकबाट यो बनाएछ, त्यो लजिक, त्यो कन्सेप्ट पहिला हामीले बुझौँ, त्यसपछि यसमा धमाका दिउँला हामी। अब म यसको पोजिसन पहिला राख्छु। के को पोजिसन हेर्नुहोस् है, के कति नम्बरमा छ, पर्छ 11 मा, आर कति 18, आई 9, एस 19, एच 8, एन 14, ए 1 1 मा पर्यो। त यसरी चाहिँ यो सबैकोमा चाहिँ प्लेस भ्यालु राखिदिए। अब यसको जुन कोड बनायो, यिनीहरूको प्लेस भ्यालु के यहाँ हुने रहेछ, एकचोटि हामी एनालाइसिस गरौँ त। एन को के कति हुन्छ 14, पी को 16, एल को 12, क्यू को 17, के को 11, यल को 12, डी को 4। अब यहाँ एकचोटि यसलाई हेरौँ त, यो कुन आधारमा लियो, जोडेर लियो कि घटाएर लियो कि के गरेछ हेर्नुहोस् है। 11 पछि 11 को लागि 14 लियो, 11 को लागि 14 लियो, 18 को लागि के लियो 16 लियो, त्यस्तै 9 को लागि के लियो 12 लियो। के छ, कुनै लजिक भेटाउनु भयो, बढ्दै घट्दै गएको? एकचोटि ध्यान दिनुहोस् त, 11 को लागि कति लिएछ 14 लिएछ, यसको मतलब यहाँ 3 थपेछ, +3, म यहाँ लेखिदिएँ 3 +3, यसमा +3 गयो। अब आर 18 मा छ नि, अब 18 को लागि 16 लिएछ, ल भन्नुहोस् त, 18 को लागि 16 लियो, के गर्यो 2 घटायो, यसमा -2 गरेर लियो। त्यसपछि आएर आई 9 छ नि, 9 को लागि कति लिएछ 12 लिएछ, फेरि बढायो, कति बढायो 3 बढायो, त यसमा 3 लियो, +3 लियो। अब यसको लजिक लगभग थाहा हुने भयो हेर्नुहोस् है, +3 गरेछ, त्यसपछि -2 गरेछ, सरी है, त्यसपछि +3 गरेछ, अब पक्कै पनि -2 गर्यो होला, त्यो पनि चेक गरिहालौँ न भाइ। 19 बाट 17 मा आएछ, -2 गरेछ हेर्नुहोस्, 8 बाट फेरि 11 मा आयो, +3 गर्यो, 14 बाट 12 मा आयो, फेरि -2 गर्यो, 1 बाट 4 मा आयो, फेरि +3 गर्यो। त यसको लजिक क्लियर भयो कि भएन? हेर्नुहोस्, पहिला +3 गरेछ, त्यसपछि -2, त्यसपछि फेरि +3, त्यसपछि -2, +3, -2, +3, यस्तै चाहिँ अगाडि बढाएछ।
अब यही कन्सेप्ट तपाईँ यसमा ल्याएर ठोकिदिनुहोस्, यसको आन्सर पाउनुहोस्। अब हेर्नुहोस् आर छ नि, आर कति नम्बरको लो भन्नुहोस् त? 18 नम्बरको हो। अब पहिला प्लस गर्नुहोस्, +3 गर्नुहोस्। अब 18 मा 3 जोड्दा कति हुन्छ? 19, 20, 21। अब 21 आयो भने 21 नम्बरको तपाईँको हेर्नुहोस् है, 21 नम्बरको सरी मैले 12 लेखेँ होइन, 21 यो 18 मा 3 जोड्दा कति आयो? 21 आयो। अब 21 नम्बरको तपाईँको कुन अक्षर हो, कुन लेटर पर्छ ल भन्नुहोस् त? 21, 22 युभी यु पर्यो, पहिलो अक्षर यु आयो। अब तपाईँले के गर्नुहोस् भने अप्सन पनि हेर्दै राख्नुहोस् है, पहिलो अक्षर यु भएको कहाँ छ? 3 ठाउँमा छ पहिलो अक्षर यु, यो त आउट भयो नि। अब अगाडि बढ्दै जाउँ, यो 1 नम्बरमा छ। अब पहिले +3 गरेछौँ भनेपछि अब हामीले के गर्छौँ? -2 गर्छौँ। अब 1 मा -2 यानि A मा -2 गर्दा तपाईँको कुन अक्षर आउँछ ध्यान दिनुहोस् त? यसले अप्ठ्यारो गर्यो नि त यहाँ। A बाट तपाईँ माइनसमा जानु छ भने A मा -1 गर्दा अब A मा त -1 गर्नु छ भने हेर्नुहोस् A को अगाडि लेटर कहाँ छ? अब छैन भने तपाईँ फेरि कुन लेटरबाट चाहिँ झर्नुपर्छ? Z मा आउनुपर्छ। त Z 1 माइनस गर्दा Z भेटाउनुहुन्छ, तर 2 माइनस गराउनु छ भने अब एक स्थान अरू यता आउनुहोस् Y। यानि तपाईँले A बाट यदि -2 गर्नुभयो भने तपाईँको कुन लेटर आउँछ? Y आउँछ। अब त्यसपछि आयो D। D तपाईँको चौथो अक्षर हो, चौथो लेटर हो। अब यहाँ यसमा के गर्नुहुन्छ भने अब फेरि +3 गर्नुहुन्छ। त 4 मा 3 जोड्नुभयो भने 7 हुन्छ। 7औं नम्बरको अक्षर तपाईँको के हो? जी हो। हेर्नुहोस् त यो 7 यही 7 को जस्तो सेप देखियो नि जी, 7 भइहाल्यो। त्यसपछि आयो H, 8 नम्बरमा छ। अब 8 मा अब के गर्नुहुन्छ? यहाँ +3 थियो, फेरि -2, फेरि +3, अब यहाँ -2। अब 8 मा -2 गर्नुहोस्, 8 मा -2 गर्नुहुन्छ अब। त अब 8 मा -2 गर्नु भने 6ठो नम्बरमा झर्नुभयो। 6 नम्बरको अक्षर तपाईँको के हो? F हो। त्यसपछि पालो आयो I को, I 9 मा पर्छ हेर्नुहोस्। अब फेरि +3 गर्नुहुन्छ यसमा, +3 गर्नुहुन्छ त 9 मा 3 जोड्दा कति भयो? 12 भयो। अब 12औं अक्षर तपाईँको आउँछ यहाँ, 12औं अक्षर के भयो? L भयो। अब त्यसपछि के आयो? 11 कि 11 आयो। अब यसमा -2 गर्नुहुन्छ है, -2 गर्नुहुन्छ। -2 गर्दाखेरि 11 मा -2 गर्नुभयो भने 9 आउँछ। 9औं अक्षर तपाईँको के भयो? I भयो। अब त्यसपछि लास्टमा A छ 1 नम्बर। अब अघि -2 गर्नुभएको थियो भने यहाँ +3 गर्नुहुन्छ। त 3 मा 1 जोड्दा 4 भयो। यानि चौथो अक्षर तपाईँको D भयो। म यहाँ अप्सनमा नहेरेर मैले सबै लेखिदिएँ, तपाईँले बुझाउन खोजेको, यहाँ एकदम क्लियर गर्न खोजेको होइन। अब यहाँ अप्सन हेर्नुहोस् त, यससँग मिल्दो अप्सन कहाँ छ? UYJF हेर्नुहोस् है, UYJF के अरे GF हो, UYGF यहाँ छ। UYGF यहाँ छैन, यहाँ छैन। त्यसो भए हाम्रो यही आन्सर भयो। अब हेर्नुहोस् हामीले निकालेको चेक गर्नु छ भने चेक गरिहाल्नुहोस्। एक्जाममा त फेरि तपाईँले पुरै निकाल्नु पनि पर्दैन है, 2-3 वटा निकालेर यहाँ चेक गरेर आन्सरमा गइजाने अनि अगाडि बढ्ने, त्यो गर्ने होला। अब यहाँ त म तपाईँलाई कन्सेप्ट क्लियर गराउनका लागि सबै लेटरको प्र्याक्टिस गराइरहेको छु। UYGF, UYGF, LID हेर्नुहोस् LID होइन, यो तपाईँको राइट आन्सर हो। अब त्यस्तै म यही 3 नम्बरमै अर्को एउटा इक्जाम्पल यहाँ राखेछु हेर्नुहोस्। यसमा के भनेछ भने मनोज, मनोजको कोड HMLKY दिएछ र दीपकको कोड तपाईँले यहाँ निकाल्नु पर्नेछ। हेर्नुहोस् दीपकको कोड निकाल्नु पर्नेछ। त यो मनोजको कोड HMLY के कसरी आयो? यसको लजिक बुझौँ पहिला। अब यसमा म पोजिसन राख्छु यसको। M को पोजिसन 13, A को पोजिसन 1, N को 14, O को 15, J को 10। अब यहाँ जुन हाम्रो यसको कुन कोड आएछ, H को पोजिसनमा लेखेँ 8, M को 13, L को 12, Y को 25, यो पोजिसन कण्ठ राख्नु होला है, K को 11 हैन। अब यहाँ कसरी आयो होला हेर्नुहोस् त,
13 पछि 8 आउनु भनेको 5 घट्यो, 1 पछि 13 आउनु भनेको ओहो यो त 12 बढ्यो, 14 पछि 12 आउनु भनेको 2 घट्यो, 15 पछि 25 आउनु भनेको 10 बढ्यो, 10 पछि 11 आउनु भनेको 1 घट्यो, 1 बढ्यो। अब यसमा त कुनै रेगुलर लजिक कन्सेप्ट त कहीँ पनि देखिएन। यसको मतलब यो यसरी गएको होइन। यो यसमा तपाईको कहिले अब यसको तलमा चाहिँ लेखाउँछु तपाईको मनोज लेखेर यसको तलमा यो HMLYK, किनभने कहिलेकाहीँ अब यो अगाडि र पछाडिको चाहिँ कन्सेप्टबाट पनि जान्छ यो है, हैन? यसरी रेगुलर कुनै प्याटर्न भेटिएन भने हामीले जस्तै यो अगाडिको जुन 13 छ नि यसको पछाडिको लेटरसँग म्याच गर्न सक्छ हेर्नुहोस् है। अब यहीँ पनि हेर्न सक्छौँ, यो अगाडि 13 नम्बरको छ, पछाडि कति नम्बरको छ? 11 नम्बरको छ। अब यहाँ कति घटाएछ हेर्नुहोस् त, 2 घटाएछ। त्यसपछि यो 1 नम्बरमा छ अनि उताबाट यहाँ ल्यायो 25 मा ल्यायो। त 1 मा के 2 घटाउँदा 25 आउँछ? यो 1 मा 2 घटाउँदा 25 आउनु भनेको अल्फाबेटमा आउँछ। कसरी आउँछ भने हेर्नुहोस् है, ए मा हामी 2 घटायौँ भने वाई मा झर्छौँ कि झर्दैनौँ? वाई मा झर्छौँ भने वाई 25 नम्बरको हो लेटर हो कि होइन? ल भन्नुहोस् त। भनेपछि एक्ज्याक्टली त्यही कन्सेप्ट यहाँ लगाइएछ हेर्नुहोस्। फर्स्ट लेटरमा 2 घटाएर लास्टबाट राख्दै, अगाडिबाट 2 घटाउँदै पछाडिबाट लेख्दै आएछ। चाहे तपाईँ यही लास्टको यही अक्षर चेक गर्न सक्नुहुन्छ। यसको लास्टमा जे छ नि, जे, त जे 10 नम्बरको हो। अब 10 मा 2 घटाए 8, हेर्नुहोस् त यहाँ ल्याएर लास्टमा 8औं अक्षरको चाहिँ पुर्याएछ। यसरी यो रिभर्स हो, यही हो रिभर्स। यहाँ जुन हामीले रिभर्स प्याटर्न भन्थ्यौँ नि, रिभर्स प्याटर्न भनेको यही रहेछ। रिभर्सबाट यो म्याच गर्यो। अब यसको लजिक हामीले यो बुझिसकेपछि अब दीपकको कोड हामीले के राख्ने त? कन्सेप्ट त हाम्रो चाहिँ यहाँबाट क्लियर भइसक्यो। अब दीपकको कोड हामीले राख्नका लागि अब तपाईले के बुझ्नुभयो? यो डी अगाडिको अक्षर जुन डी छ यो 4 नम्बरमा, यसमा 2 घटाउनुस्। त डी मा 2 घटाउनु भयो भने तपाईको 2 नम्बरमा बी पर्छ र त्यो बी के अगाडि राख्ने कि पछाडिबाट लेख्दै आउने? पछाडिबाट लेख्दै आउने। गुड, यही हामीले बुझ्ने हो। यो रिभर्समा रहेछ यो। त्यसपछि यो आई छ नि, आई, यो आई कति नम्बरको लेटर हो? 9। 9 मा 2 घटाउनु 7। अब 7औं नम्बरको अक्षर तपाईको कुन हो ल सम्झिनुस् त? त्यो यहाँ आउँछ है, यसबाट सेकेन्डमा आउँछ। 7औं नम्बरको अक्षर तपाईको कुन हो? G7। त यहाँ जी आउने हो। म पछाडि अगाडिबाट हेर्दै पछाडिबाट लेख्दै गइरहेको छु। यो रिभर्स प्याटर्नमा रहेछ यो। अब तपाईले आन्सर पनि कहिले चाहिँ सायद तपाईले एउटा दुईटाबाटै कहिलेकाहीँ आन्सर पाउनुहुन्छ। हेर्नु पछाडिबाट बी र जी मिलेको कुनै छ? हेर्नुहोस् त, पछाडिबाट यसको अप्सन यहाँ दिएछ। पछाडिबाट हेर्नुहोस् त, यो मिलेकै छैन, यहाँ रङ गरे। यो मिलेकै छैन, पछाडिबाट हेर्नुहोस् त, मिलेकै छैन, रङ गरे। पछाडिबाट हेर्नुहोस् त, जी, बी र जी मिलेछ, बी छ तर एन छ, यो पनि रङ भयो। अब पछाडिबाट हेर्नुहोस् त, बी पछि जी यहाँ आएछ, बी पछि हेर्नुहोस् 100% राइट हो यो। यसरी तपाईले समय बचाउने पनि सिक्ने हो। पछिका बिस्तारै तपाईलाई अलिकति बेसिक तपाईको बलियो बनाइसकेपछि अनि समय बचाउनेतिरमा म्याक्सिमम जोड दिन्छु। अहिले पनि म तपाईलाई पटक पटक बीच-बीचमा भनिरहेको छु समय कसरी म्यानेज गर्ने, हैन? अनि त्यसरी चाहिँ बुझ्नुपर्छ हामीले। अब यसमा तपाईले समय खेर फाल्ने हैन एक्जाममा, सोझै अगाडि बढ्ने हो। तर यहाँ हामीले सिक्नु छ, सिकाइलाई बलियो बनाउनु छ। त्यसैले म हरेक लेटरलाई सिकाउँछु, किनभने जति तपाईले सिक्नु प्र्याक्टिस गर्नुभयो उति तपाईलाई कन्ठ हुन्छ। मेरो अब यहाँ आन्सर मात्रै थाहा पाउने को लागि मैले यो क्लास लिए होइन के, तपाईको पावरलाई इन्क्रिज मैले गर्ने हो। त्यसैले गर्दा म म्याक्सिमम प्र्याक्टिस गराउन चाहन्छु, जसबाट तपाई अलि बलियो हुनुहोस्, यसमा तगडा हुनुहोस्, जसले गर्दा जाँचमा गएर फटाफट गर्ने चाहिँ क्षमता तपाईको विकास होस्। अब हेर्नुहोस्, म पुरै लिन्छु। दुईटा लिए, अब तेस्रो अक्षर लिए पी। अब पी कति नम्बरको अक्षर हो? 16 नम्बरको। अब यसमा 2 घटाउँदा 14 को लिनु पर्यो। त 14 को कुन अक्षर हो ल भन्नुहोस् त? मेरा नाम तेरा 14। 14 मा एन हो कि होइन? ल यहाँ एन आउँछ। हेर्नुहोस् त, यहाँ एन होला, यी हेर्नुहोस् एन छ। त्यसपछि ए छ नि, ए। अब ए त 1 नम्बरको हो। अब 1 मा 2 घटाउँदा कुन आउँछ? म यहाँ देखाएछु, हेर्नुहोस् त। 1 मा 1 घटाउनु भयो भने जेड मा झर्नुहुन्छ।
2 घटाउनु भयो भने केमा झर्नुहुन्छ? y मा झर्नुहुन्छ। त्यसैले अब यसमा यो 1 नम्बरमा यसमा हामीले 2 माइनस गरिदियो भने y मा झर्नुहुन्छ, y आउँछ। हेर्नुहोस् त यहाँ y छ कि छैन? यी हेर्नुहोस् y छ यहाँ। त्यसपछि के कति नम्बर? 11 नम्बर। अब 11 मा 2 घटाउनु भयो भने 9। 9औं अक्षर कुन अक्षर होला भन्नुहोस् त? 9 आई हो हैन? हेर्नुहोस् त यस्तै त हुन्छ आई 9 जस्तै। अब यो आई भइहाल्यो, आई हो। हेर्नुहोस् त यहाँ आई होला, हेर्नुहोस् त आई IYNGB IYNGB। त यसरी हामीले यो रिभर्स कन्सेप्टमा हैन, रिभर्स प्याटर्नमा बनाएको क्वेसन हो यो। यी सबै महत्त्वपूर्ण क्वेसन हुन्। जाँचमा आउने क्वेसन यस्तै खालको हो, एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसनमा पर्छ नि यिनीहरू। यो एकदम इम्पोर्टेन्ट क्वेसनमा पर्छ, याद राख। यसो रिभर्स प्रोसेसबाट चाहिँ बढी सोध्ने गर्छ। अब यसपछि हेर्नुहोस् है, यसपछिमा अर्को क्वेसनमा लिन्छु तपाईलाई। 4 नम्बरको क्वेसनमा लिन्छु। 4 नम्बरको क्वेसनमा 4 र 5 को हेर्नुहोस् है। आज हामीले 5 सम्म लैजाने भनेका थियौँ। भिडियो हाम्रो चाहिँ यो लामो हुन थाल्यो। जे होस् नातिनु होला, सिक्नु छ। 1 घण्टाको भिडियो किन हेर्ने, 1.5 घण्टाको भिडियो किन हेर्ने, यो मामलामा नजानु होला। तपाईले 5-5 घण्टाको भिडियो पाए पनि छोड्ने होइन के। तपाईँ त 6 महिनाको तयारीमा कसरी लाग्नुहुन्छ ल भन्नुहोस् त। तपाईले 1 घण्टाको 1.5 घण्टाको भिडियो तपाईले स्किप गर्नुहुन्छ भने तपाईको 6 महिनाको तयारीलाई तपाईले कसरी सहन गर्नुहुन्छ? यो 1 घण्टा 1.5 घण्टाको भिडियो हेर्नु भनेको तपाईको चाहिँ तपाईँ इन्स्टिट्युटमा गएर कोठाबाट इन्स्टिट्युटमा जाने, पढ्ने, आउने 1.5 घण्टाको क्लासको लागि तपाईले 3 घण्टा खर्च गर्नुपर्ने हुन्छ। त्यो तपाईलाई बेहोर्न सक्नुहुन्छ भने तपाईँ आफ्नो ओछ्यानमा पल्टी 1.5 घण्टाको भिडियो हेर्न तपाईले अल्छी मान्ने त नमान्ने, स्किप किन गर्ने, नगर्ने। एक लाइन, एक शब्द हेर्नुहोस्। हरेक शब्दमा केही न केही लुकेको छ। हरेक शब्दले तपाईलाई प्रमोट गर्छ, यो बुझ्नु होला। अनि मात्रै हामी सिलेक्सनतिर लाग्छौँ। ल अब म 4 नम्बरमा गएँ। अब 4 नम्बरमा हेर्नुहोस् त के भनेछ यहाँ, क्रस प्याटर्न। अब यो क्रस प्याटर्न यो त झन् इम्पोर्टेन्ट प्याटर्न हो। हेर्नुहोस् है, क्रस प्याटर्न एकदम यो VVI यो प्याटर्नबाट प्रायः बढी चाहिँ क्वेसन सोध्ने गर्छ। अब यो क्रस प्याटर्न भनेको यस्तो क्रसमा कोड गरिदिन्छ। हेर्नुहोस् है, अक्षरलाई क्रस बनाएर पठाइदिएको हुन्छ। अगाडिको पछाडि, पछाडिको अगाडि, बीचको कुनै कोसँग यस्तो क्रस बनाएर चाहिँ कोड गरिदिएको हुन्छ। अहिले क्वेसनबाट क्लियर हुन्छ होला। हेर्नुहोस् त, जस्तै MOU हेर्नुहोस् है, MOUNT माउन्टको कोड के गरेछ यहाँ, MKSRL। म यसको तल यहाँ लेख्छु, ठाउँ राखेर हेर्नुहोस् त, MKSRL। यसरी यसको कोड यो गर्यो। अब यसको म नम्बरिङ राख्छु। हेर्नुहोस् त, यसको नम्बरिङ राख्छु म। M को नम्बर कति हो? 13, O को 15, U को 21, N 14, T 20 र यिनीहरूको पनि राख्छु म। हेर्नुहोस् त, M को 13, K को 11, S को 19, R को 18, L को 12। अब हेर्नुहोस् 13 को 13 को पनि ठ्याक्कै 13 आयो। पहिलो स्थानलाई यसरी जुदाउँ भनेपछि हेर्नुहोस् त 13 को 13 आयो, त 15 को त 15 आएन, 15 को 11 आयो, 21 को 19 आयो, नजिकै रहेछ यो। 21, 19 2 को नजिकमा छ। 14 को 18 आयो है। अब 20 को 12 आयो। अब यसरी चाहिँ हेर्दा त जिगज्याग देखियो, तर यसमा तपाईले विचार गर्नुहोस् त, यो 13 छ नि, यहाँ 15 पनि छ। हेर्नुहोस् है, र 11 पनि छ। यदि तपाईले यो 13 लाई यो 11 सँग रिलेट गर्नुहोस् र 15 लाई 13 सँग रिलेट गर्नुभयो भने एक लजिक बन्न जान्छ। हेर्नुहोस् त, एउटा यहाँ लजिक, एउटा प्याटर्न बन्न जान्छ। 13 मा 2 घटाउँदा 11, 15 मा 2 घटाउँदा 13। यो मैले किन यसरी थाहा पाएँ? हेर्नुहोस् है, यो मैले कहाँबाट थाहा पाएँ भने यो 21 र 19 लाई हेर्दा मेरो दिमागले यो कुरालाई एक्सेप्ट गर्यो। हेर्नुहोस् त, 21 मा 19 2 घटेर आयो। अब 13 मा 2 घटेर 11 हुने रहेछ, 15 मा 2 घटेर 13 हुने रहेछ, तर क्रसमा हुने रहेछ।
क्रसमा हुने रहेछ भने क्रस त छ नि इम्पोर्टेन्ट हो नि एक्जामको लागि त क्रस प्याटर्न हैन। अर्को कुनै प्याटर्न देखिएन भने हामीले क्रसलाई पनि हामीले विचार पुर्याउनुपर्छ हेर्नुहोस् हैन। र यहाँ पनि त्यस्तै मैले देखिरहेको थिएँ हेर्नुहोस् त 20 र 18 को रिलेसन 14 र 12 को रिलेसन हेर्नुहोस् त 2 माइनस गर्दा 18 मा झर्छ, यो 2 माइनस गर्दा 12 मा झर्छ। यहाँ के भएछ भने यो यति भागलाई एउटा क्रस बनायो हेर्नुहोस् है। अगाडिको दुईटालाई एक क्रस प्याटर्नमा हाल्यो, पछाडिको दुईटालाई छुट्टै क्रस प्याटर्नमा हालिदियो र बीचको लागि यसरी सिधा सिधा राखिदियो। अब यही लजिक तपाईले यहाँ लगाउनु पर्ने हो। अब यो लजिक लगाएर तपाईको अप्सन मिल्दैन भने सरी मिल्दैन भने हामीले अरु लजिकतिर पनि जान सक्छौं। तर अब यो हेर्दा त एकदमै नमिल्ने जस्तो त छैन। हेरिहाल्नुस्। अब यहाँ म के गर्छु त यसको हामीले जब अप्सन चाहिएछ भने यसको आन्सर चाहिएछ भने म यहाँ हेर्नुस् है 2 र 2 4 छ, बीचमा एउटा छ। म यसको छुट्टै लिन्छु र यो यसको छुट्टै प्याटर्न बनाउँछु र यसको म छुट्टै प्याटर्न बनाउँछु र त्यो अगाडिकै प्याटर्नमा यो एक्सेप्ट गर्यो भने हाम्रो आन्सर निस्क्यो। अब यसलाई म यता लिन्छु, ओलाई यता लिन्छु 2 माइनस गरेर, आई लाई यता लिन्छु, टी लाई यता लिन्छु र यो बीचको जस्ता तस्ता सिधा सिधा राख्छु। अब यो कति नम्बरको हो भन्नुस् त? एस त 19 नम्बरमा पर्छ, ओ चाहिँ तपाईको 15 नम्बरमा पर्छ, आई 9 मा पर्छ, डी तपाईको 4 नम्बरमा पर्छ। अब 19 मा 2 घटाएर यहाँ राख्ने हो है हामीले। 19 मा 2 घटाउनुहुन्छ 17 नम्बरको, 17 नम्बरको 17 खतरा क्यों आयो? 15 मा 2 घटाउनुहुन्छ 13 नम्बरको आउँछ, 13 नम्बरमा यहाँ आउँछ हेर्नुस्। यो 17 को भयो, यो 13 को भयो हेर्नुस् 2 मैले माइनस गरिदिएछु, 15 मा 13 ल्याएँ, 19 बाट 17 ल्याएँ। हेर्नुस् एम क्यू। अब अप्सनमा तपाईको अगाडि एम पछाडि क्यू, एकचोटि हेरिहालौँ अगाडि एम पछाडि क्यू, यसमा पनि छ, यसमा छैन, यो मैले आउट गरेँ, यसमा छ, यसलाई पनि आउट गरेँ। अब यहाँ दुईवटा, यो दुईटामा कुनै एउटा राइट हुन सक्छ है। पछाडिको प्याटर्न पनि हेरिहालौँ। यो 9 मा 2 घटाउँदा 7 आउँछ, 7औं अक्षर हाम्रो जी हो, जी7 हैन। 4 मा 2 घटाउँदा 2 आउँछ, दोस्रो छ हाम्रो बी हो। अब हेर्नुस् लास्टबाट जी र बी, लास्टमा जी त्यसपछि बी, हेर्नुस् त लास्टमा जी त्यसपछि बी, यो आउट। लास्टमा जी त्यसपछि बी। अब हेर्नुस् यो तपाईको 100% राइट हुन गयो। अब तपाईले एक्जामको हैसियतमा यानी एक्जामको बेला तपाईले यसमा समय फाल्ने हैन। अब तपाई अगाडि बढिहाल्ने हो, अर्को क्वेसन पढ्ने हो। तर म यहाँ चाहिँ राख्छु, यो हाम्रो एक्जाम होइन, यो त हाम्रो सिकाइ हो। यहाँ त हामी जति बढी समय लियो उति बढी सिक्छौं। आई कति नम्बरको हो भन्नुस् त? 9 नम्बरको हो। अब 2 घटाउनुहुन्छ भने 7, यानी बीचमा जी आउँछ, बीचमा जी आउँछ हेर्नुस्। हेर्नुस् त यहाँ जी त होला नि, के रे के छ? हामीले कति घटाएको थियौं? 21 मा 2 घटायो र यो 9 नम्बरमा 2 घटाउँदा 7 जी आउँछ, तर यहाँ जे भएछ हैन, यानी यो गलत हो। यहाँ प्रिन्टिङमा मिस्टेक भएछ, यो जी नै हुन्छ है। यसलाई हामीले चाहिँ सच्याइदिएछौँ म यहाँ, यसरी बुझ्नु होला, यो जी नै हुन्छ, यो जे चाहिँ हुँदैन। यो यसको अप्सन एम क्यू जी अनि त्यसपछि बी र जे यो हुन्छ है। यसरी चाहिँ यहाँ प्रिन्टिङमा मिस्टेक भएछ, टाइपिङ गर्ने बेला गडबड भएछ, यसरी बुझ्नु होला। यो तपाईको क्रस प्याटर्न भयो। अब क्रस प्याटर्न पछि अब अर्को 5औं नम्बरको जुन यहाँ दिएछ, यो मोडल हेर्नुस् त, यो कुन मोडलमा दिन खोजेछ? इल्लोजिकल प्याटर्न। अब इल्लोजिकल प्याटर्न कुन प्याटर्न हो? नामै छ इल्लोजिकल, लोजिकै छैन यसमा, इल्लोजिकल। अब लोजिक किन छैन त? यो कस्तो हुन्छ इल्लोजिकल? इल्लोजिकल क्वेसनले त धेरै दुःख दिन्छ। इल्लोजिकल प्याटर्न त क्वेसन बनाउनेले थाहा पाउँछ, बाँकीलाई त फलामको चिउरा चपाए जस्तै हुन्छ हैन। बहुत गाह्रो हो इल्लोजिकल प्याटर्न, किनभने अब त्यसमा कुनै लोजिक नै छैन, तपाईको लोजिकै लाग्दैन। त्यो के हिसाबले बनाएको छ त्यो बनाउनेवालालाई थाहा हुन्छ। अब त्यसको त्यो लजिक बुझ्नका लागि तपाईले
कडा परिश्रम गर्नुपर्ने हुन्छ। इलोजिकल प्याटर्नका क्वेसनहरू म्याक्सिमम क्वेसनहरू तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अनि त्यस्ता क्वेसन आयो भने तपाईँमा आफैमा एउटा एक प्रकारको इलोजिकल मोडलकै लोजिक जाग्छ हैन। अब हेरौँ है के कस्तो रहेछ, एकचोटि हेरौँ, यहीँ हेरौँ न त। यहाँ हेर्नुहोस् है, टेस्ट के अरे टेस्ट मैले भने टीएसएई को कोड के छ, TSEW। हेर्नुहोस् त, दुईवटा अक्षर त यहाँ म्याच गरिरहेछ, दुईवटा अक्षर म्याच गरिरहेछ भने अब यसको कोड हामीलाई निकाल्नु छ। हेर्नुहोस्, HTRON को कोड निकाल्नु छ। अब यहाँ दुईटा अक्षर त म्याच गर्यो, अब यो दुईटा अक्षर यहाँ HT के अप्सनमा कुनै म्याच गर्छ, HT एक ठाउँ त छ यहाँ HT, तर दुईटा अक्षर म्याच गरेर मात्रै त आन्सर सम्भव हुँदैन, बाँकी दुईटाको पनि हामीले चाहिँ प्याटर्न बनाउनु पर्छ। यहाँ ए को हेर्नुहोस् है, ए 1 नम्बरमा छ, यो 5 नम्बरमा छ, यो 5 नम्बरमा छ, यो तपाईँको 23 मा छ। यो 1 बाट 5 आयो, 5 बाट 23 गयो। अलि लजिक त त्यति राम्रो गतिलो देखिएन। 1 बाट 5 मा जानु भनेको 4 जोडेको हो। अब मान लिनुस् तपाईले R मा 4 जोडेर यदि लिनुहुन्छ भने यो 18 मा 4 जोड्दा 22, 22 को त भी आउनु पर्यो नि, त भी त छैन नि कहीँ, यसमा कहाँ छ भी, छैन हैन। त्यसैले गर्दा अब तपाईले के गर्नु पर्यो भने यो क्वेसनको प्याटर्न अलि जिगज्याग रहेछ, इलोजिकल रहेछ। अब इलोजिकल त हेडिङ नै दिएछ के र। अब यो तपाईले यसलाई कसरी बुझ्नुहुन्छ हेर्नुहोस् है, तपाईलाई एकछिन समय दिन्छु, ल एकछिनमा समय दिन्छु, 1 मिनट समय दिन्छु, सोच्नुस् त। TSAE को कोड TSEW भए HTRON को कोड के होला? अप्सन यस्तो यस्तो दिएछ, विचार गर्नुस्, कुनै लजिक आयो? म सिकाउँछु, हेर्नुस्। TSAE TSEW, एकछिन यहाँ ध्यान दिनु होला त, उल्टोतिरबाट यसलाई पढ्नुभयो भने के निस्किने रहेछ हेर्नुस् त। EAST त एउटा वर्ड पो भन्यो त, EAST, र यसलाई हेर्नुस् त WEST पछाडितिरबाट है, WEST वेस्ट, वेस्ट र EAST इस्ट, यो त डाइरेक्सन पो आयो त यहाँ, इस्ट र वेस्ट। यो इस्ट भनेको पूर्व र वेस्ट भनेको पश्चिम, त यो पूर्व र पश्चिम यसबाट कसरी सम्बन्धित होला? अब यहाँ हेर्नुस् त, यसलाई पनि यसो चाहिँ अब सुल्टोबाट कुनै उपाय लाग्यो भने एकचोटि उल्टोबाट पढौँ त। यसलाई के लेख्छ, NORTH नर्थ, नर्थ भनेको त यो डाइरेक्सन नै आयो नि त, नर्थ भनेको उत्तर, त पूर्वको पश्चिम बनाएछ भने उत्तरको पक्कै पनि दक्षिण बनायो होला। अब दक्षिणलाई त अंग्रेजीमा हामी साउथ भन्छौँ, SOUTH साउथ भन्छौँ। अब साउथ भन्छौँ भनेपछि हेर्नुहोस् त, यो साउथ यहाँ त छ कि, यही राइट होला त? यो राइट हुँदैन नि, किनभने इस्ट र वेस्टलाई त उल्टो गरी लेखेछ, नर्थलाई पनि उल्टोतिरबाट लेखेछ भने साउथलाई के सुल्टोबाट तपाईले लेख्ने हो, उल्टोतिरबाट लेख्ने हो है, उल्टोतिरबाट जानु पर्यो। अब तपाईहरु भन्नुभयो होला, सर तपाई कसरी झट्टै थाहा पाउनुभयो, अक्षर त एकदम जिगज्याग छ, बुझ्नै नसक्ने छ। अब मैले यहाँ के गरेँ भने यो चाहिँ तपाईको अप्सनतिर यसो हेर्दाखेरि मैले यहाँ एउटा SOUTH साउथ पाएँ, र साउथ पाएँ भने ठ्याक्क दिमागमा क्लिक भयो, साउथ त दक्षिण हो। कहीँ यो TSAE छ, अब यो W छ, WE लाई हेर्दाखेरि कहिले वेस्ट त परेन कहीँ, वेस्ट र इस्टमा यहाँ देखेँ, यो भित्र देखेँ, र यो नर्थ यो भित्र देखेँ उल्टोतिरबाट। अनि त्यसरी दिमागले यो डाइरेक्सनको वर्डतिर मेरो चाहिँ लियो के, त्यही भएर मैले चाहिँ त्यसरी चाहिँ बुझ्न सकेँ। अब हुन त यो इलोजिकल कुरा हो कि, र इलोजिकल कुरा बुझ्न गाह्रै हुन्छ, तर जब बढी प्र्याक्टिस गर्नुहुन्छ भने ईश्वरले पनि तपाईलाई साथ दिन्छ। त्यसैले प्र्याक्टिस यदि तपाईको बढी छ भने कुनै न कुनै उपाय दिमागले निकाल्छ नि निकाल्छ।
यो साउथलाई हामीले यसरी लेख्ने होइन, हामीले साउथलाई लेख्दाखेरि के गर्नु पर्यो भने यस यताबाट सुरु गर्नु पर्यो, SOUTH यस्तो लेख्नु पर्यो, किनभने नर्थ यसरी लेखेको छ NORTH नर्थ, त साउथ पनि यस्तै हुने भयो। यानी एचबाट स्टार्ट भएको अप्सन चाहियो, HTUOS यो 1 नम्बरको यो हो राइट एन्सर तपाईँको यो। यसरी मैले आज 5 किसिमका प्याटर्नको बारेमा मैले चर्चा गराएँ र टोटल मैले के भने हामीले 10 किसिमको 10 टाइप क्वेसनहरू हामीले सिक्नुपर्ने छ कुल। पार्ट 1 मा मैले यति कुरालाई समेटेछु र मैले इक्जाम्पल एक एकवटा मात्र ल्याएँ। आज समय धेरै हाम्रो गयो, हाम्रो बेसिक सिकाइमै समय धेरै हुन गयो। जब म अर्को भिडियो लिएर आउँछु पार्ट 2, तब त्यहाँमा त्यो बाँकी 5 वटालाई पनि म क्लियर गराउँछु। त्यसपछि 10 वटाको लागि मिक्सअप क्वेसनहरूलाई म प्र्याक्टिस गराउने छु, जसबाट तपाईँको आइक्यू लेभल एकदमै चाहिँ हाईसम्म जाओस्। यो कोडिङ डिकोडिङको प्रब्लम चाहिँ तपाईँले हेर्दैमा बुझ्न सक्ने हुनु पर्यो, फास्ट एन्सर निकाल्न सक्ने हुनु पर्यो। र मेरो यो आजको भिडियो यति लामो भिडियो तपाईँले हेरेर जुन साथ दिनुभएछ त्यसको लागि म तपाईँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ भविष्यमा आफ्नो मिसनमा अगाडि बढ्नुस्, मेरो तर्फबाट शुभकामना छ। हेरिदिनु भयो यसको लागि पुनः एकचोटि धन्यवाद दिँदै म आजको क्लासमा यही अन्त गर्छु। हवस् त, धन्यवाद, टेक केयर, गुड बाई, गुड डे, थ्याङ्क यू।